Recording is on. स्क्रिन शेयर भइरहेछ सर म्याडमहरु कसैले बोल्नु होला भइरहेछ ल अब बिस्तारै सुरु गरौँ पुनः सम्पूर्ण सर म्याडममा मेरो हार्दिक नमस्कार छ र मेरो आज तपाईहरुलाई दोस्रो सेसन हो र यस सेसनमा फेरि पुनः स्वागत गर्न चाहन्छु आज यस सेसनमा हामी बेसिकली द एक्टिभिटी बेस्ड लर्निङ मेथड फर द साइन्स क्लासरुम अथवा विशेष गरेर हामीले विज्ञान क्लासमा अथवा विज्ञान साइन्स टिचिङ लर्निङ गर्दाखेरि के कस्ता एक्टिभिटीहरु अथवा एक्टिभिटी बेस्ड लर्निङलाई कसरी यसलाई प्रमोट गर्न सकिन्छ कसरी त्यसलाई इन्कर्पोरेट गर्न सकिन्छ ताकि विद्यार्थीहरु स्वयं आफै इन्भल्भ भएर कसरी सिकाइलाई अगाडि बढाउन सक्दछन् त्यसको बारेमा मैले सर म्याडमहरुलाई चाहिँ बताउने छु पक्कै पनि सर म्याडमहरुबाट पनि केही फिडब्याकहरु चाहिँ मैले लिने छु अथवा उहाँहरुको भनाइलाई पनि मैले समावेश गर्ने छु र अगाडि बढौं त्यसो भए र आजको यस सेसनमा मैले बेसिकली ओभरअल प्रेजेन्टेसनलाई तीनटा मेजर पार्टमा चाहिँ डिभाइड गरेको छु एउटा ब्रिफ अबाउट द एक्टिभिटी बेस्ड लर्निङ एक्टिभिटी बेस्ड लर्निङ के हो कस्तो हो यसको बारेमा केही कुराहरु ब्रिफली छलफल गर्ने छौं जहाँ सर म्याडमहरुले पनि आफ्नो चाहिँ विचारहरु राख्न सक्नुहुनेछ र त्यसपछि क्लासरुममा बेसिकली के कस्ता एक्टिभिटी बेस्ड लर्निङलाई हामी प्रमोट गर्न सक्छौं के कस्ता एक्टिभिटीहरु हामी रन गर्न सक्छौं र सिकाइलाई अझ चाहिँ मजबुत बनाउन सक्छौं अझ इफेक्टिभ बनाउन सक्छौं विद्यार्थीको सिकाइ प्रतिको चाहिँ एक खालको चाहिँ बढी इन्थुजियाजम क्रिएट गर्न सक्छौं त्यो खालले चाहिँ त्यो विषयवस्तुको बारेमा पनि अलिकति चाहिँ ब्रिफली चाहिँ हामी छलफल गर्ने छौं र साथसाथै हामीले केही चाहिँ यो स्ट्र्याटेजी फर एक्टिभिटी बेस्ड प्लानहरु चाहिँ डिजाइन गर्ने छौं यो ग्रेड लेभल अनुसार अथवा क्लास बेसिसमा चाहिँ एक दुईवटा हामी प्र्याक्टिसहरु गर्ने छौं हेर्ने छौं र सरहरुले पनि चाहिँ त्यसमा चाहिँ सहयोग गर्नुहुनेछ र सबै सर म्याडमहरुले कपी र पेन चाहिँ राख्नुभयो भने केही कुराहरु नोट गर्नु पर्यो भने सजिलो पनि होला अगाडि बढौं अब सुरुमा सर म्याडमहरुलाई नै क्वेशन सोध्दै मैले सेसनलाई अगाडि बढाउन चाहे हजुरहरुको यसमा आफ्नो केही विचारहरु के छ हजुरहरुको यसलाई कसरी बुझिराख्नु भएको छ एक्टिभिटी बेस्ड लर्निङ भन्ने बित्तिकै यो क्रियाकलापमा आधारित सिकाइ भन्ने बित्तिकै हजुरहरुले के कुरालाई चाहिँ बेसी फोकस गर्न चाहनुहुन्छ कुनै सर म्याडमले एक दुईवटा कुराहरु राख्नु न कसैले क्रियाकलापमा आधारित सिकाइ भन्नाले के बुझ्नुहुन्छ प्रेम सर हजुर सर ए नारायण सरको साउन्ड आएन भन्नुहुन्थ्यो अहिले भएछ ल हस् भइसक्यो म फेरि ब्याक गरेर आइसके ए हुन्छ त्यसो गर्नु भने फेरि एक्जिट गरेर एन्ट्री गर्नु होला अनम्युट गर्नु होला बोल्न पर्यो भने है सर म्याडमहरु हुन्छ मैले यसो सोच्दै थिएँ सर म्याडमहरुबाट के एउटा फिडब्याक पाउनु यो एक्टिभिटी बेस्ड लर्निङ सम्बन्धी हजुरलाई के जानकारी छ केही कुराहरु चाहिँ अलिकति एक दुईटा कुराहरु फ्लो गरौँ त अनि त्यसपछि म त सर म्याडमहरुलाई नि सबै कुराहरु शेयर गर्न तयार नै छु कुनै सर म्याडमले केही कुरा राख्न चाहनुहुन्छ क्रियाकलापमा आधारित सिकाइ भन्नाले के बुझ्नुहुन्छ कसैले भन्दा पनि हुन्छ विद्यार्थीलाई क्रियाकलापमै सक्रिय बनाएर चाहिँ जुन सिकाइन्छ नि ठोस वस्तुबाट अथवा केही वस्तुबाट त्यसलाई चाहिँ क्रियाकलापमा आधारित भन्न सकिन्छ होला अरु एक दुई जना सरले भन्नुस्
मैले भने सर हजुर सर भन्नु न। विद्यार्थीलाई औपचारिक रूपमा विषयवस्तुसँग मात्रै सम्बन्धित नगराएर खेल अतिरिक्त क्रियाकलापमा नै शिक्षण सिकाइ उद्देश्यलाई घुसाएर पढाउने माध्यमलाई एक्टिभिटी बेस भनेर बुझिन्छ सर मैले। हजुर हजुर त्यही नै। हजुर अरू सर म्याडमहरूबाट कोही म्याडमहरू हुनुहुन्छ? म्याडमहरू भन्नुहोस्। यो त हाम्रो कमन फोरम हो, त्यसमा आफ्नो कुरा राख्न लजाउनु हुँदैन। हजुर अनम्युट गरेर भन्नुहोस्। सर हजुर मलाई लागेको चाहिँ विद्यार्थीले पाठसँग मात्र सम्बन्धित नभएर चाहिँ नि त्योसँग रिलेटेड मात्र नराखिकन छुट्टै तरिकाले चाहिँ नि अब विभिन्न क्रियाकलापहरूसँग चाहिँ उनीहरूसँग नजिक रहेर चाहिँ नि सिकाउने क्रियाकलापलाई चाहिँ अब क्रियाकलाप सम्बन्धी आधारित सिकाइ भनिन्छ जस्तो लाग्छ। कस्तो एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा राख्नु खोज्नु भएको हो कि अथवा विषयवस्तुसँग सम्बन्धित, विषयवस्तु भन्दा बाहिरको एक्टिभिटिजलाई? विषयवस्तुसँग सम्बन्धित हजुर, विषयवस्तुसँग मात्र नभएर अब जस्तै उनीहरूले त्योसँग सम्बन्धित अलिकति नजिक रहेर चाहिँ नि सिकाइने उनीहरू इन्भल्भ क्रियाकलापहरू जस्तो लाग्छ मलाई। उनीहरू स्वयं इन्भल्भ भएर स्वयं इन्भल्भ भएर उनीहरूले आफ्नो चाहिँ एक्टिभिटिजहरू पर्फर्म गर्नु पर्यो। त्यो कुनै विषयवस्तुमा आधारित रहेर हुन पनि सक्छ अथवा बाहिर विषयवस्तुमा पनि हुन सक्छ, हैन सर? अनि बेसिकली के हुनु पर्यो भन्दाखेरि उनीहरूकै आफ्नै पेसमा त्यो चाहिँ लर्निङ चाहिँ अगाडि बढिरहेको हुन्छ अथवा उनीहरूले नै त्यसलाई चाहिँ अगाडि बढाइरहेका हुन्छन्। तर त्यहाँ मेन रोल कसको हुन्छ अरे सर? मेन फेसिलिटेसनको रोल कसको हुन्छ? विद्यार्थी र शिक्षक र विद्यार्थी दुवैको हुन्छ सर। हो, दुवै हुन्छ। अब यहाँ एक्टिभिटी भन्ने बित्तिकै सर म्याडमले ख्याल गर्नुहुन्छ, शिक्षकले पढाउनु, शिक्षकले आफ्नो एक्सनमा ओरिएन्टेड भएर चाहिँ डेलिभरी गर्नु विद्यार्थी केन्द्रित नै हो। शिक्षकले डेलिभरी गर्नु पनि अन्ततोगत अल्टिमेटली स्टुडेन्टले सिकाइ हो त्यसबाट। र अर्को कुरा के छ भन्दाखेरि विद्यार्थीहरूलाई शिक्षकले कुनै क्रियाकलापमा समावेश गराएर उनीहरूले त्यो विषयवस्तुको अब्जेक्टिभलाई मिट गर्ने किसिमले आफ्ना क्रियाकलापहरू गर्दै अगाडि बढ्दै त्यहाँबाट ज्ञान हासिल गर्छन् भने त्यो पनि एउटा के हो त सिकाइ हो, किनकि त्यहाँ टिचरले प्रत्यक्ष रूपमा चाहिँ उसले फेसिलिटेसन गरिरहेको हुन्छ। ठिक छ, यसमा सरहरू सहमत हुनुहुन्छ अलिकति भनाइमा? यिनै हो कुराहरू। अब बेसिकली हामी साइन्समा चाहिँ कसरी यसलाई क्रियाकलापमा आधारित रहेर कसरी सिकाइलाई अगाडि बढाउन सक्छौँ भनेर हामी चाहिँ यहाँ विशेष फोकस गर्न चाहन्छौँ। अब त्योभन्दा अगाडि मैले यो सरहरूलाई हेर्नुहोस् त, यसमा स्क्रिनमा देखिराख्नु भएको छ, यो कन्फ्युसियसको एउटा प्रसिद्ध यो भनाइबाट म सुरु गर्न चाहन्छु, अलिकति इम्फेसिस दिन चाहन्छु। के भन्न खोजेकोलाई हेर्नुहोस् त, वाट आई हियर आई फर्गेट। अरू कुनै एकजना सरले पढ्नुहोस्। मैले खोल्दै सर, पढ्नुहोस्। What I see, I remember. What I do, हजुर हजुर, what I do, I know. ल अब यसले भन्न खोजेको कुरो के रहेछ त? यसमा थोरै केन्द्रित हौँ। जे कुराहरू तपाईँ हामीले अथवा विद्यार्थीले जे कुराहरू सुन्छन् नि, त्यो कुराहरू कति लङ लाइफ हुन्छ भन्ने कुराको पनि ग्यारेन्टी हुन्न। त्यो बिर्सिन पनि सकिने भयो अथवा सुनेको कुराहरू चाहिँ बिर्सिन सकिन्छ अरे। यो भनाइबाट हामी यही कुरालाई फोकस गर्दैछौँ। र कुनै कुराहरू विद्यार्थी स्वयंले देखेका छन् भने पनि त्यो वस्तुहरू चाहिँ देखेका छन् भने त्यो विषयवस्तुको बारेमा सम्झिन सक्छन् अरे। तर त्यो विषयवस्तुको गहन एउटा चाहिँ रिजनेबल पार्टमा हेर्ने हो भने त्यसको डेप्थमा गएर त्यसलाई चाहिँ त्यसको रिजनको बारेमा त्यति रिभेल गर्न नसक्दा रहेछन् यदि उनीहरूले देखेका मात्रै छन् भने। र अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जो विद्यार्थीहरू स्वयं आफै इन्भल्भ भएर आफै सरिक भएर केही कुराहरू गर्छन् भने त्यो गरेर सिकेको ज्ञान चाहिँ लङ लाइफ हुन्छ अथवा पछिसम्म पनि त्यसलाई चाहिँ सम्झिरहन सक्छन् भन्नुको मिनिङ यहाँ माथिकै टाइटललाई यो थर्ड चाहिँ भनाइले चाहिँ सपोर्ट गरिरहेको जस्तो लाग्छ तपाईहरुलाई कि छैन? हो, त्यो एक्टिभिटी बेस्ड लर्निङको टाइटललाई यसले लिंक गरिराखेन भन्न खोज्नु भयो सरले? हजुर हो, त्यो लाग्छ तपाईहरुलाई त्यस्तै हो?
एक्टिभिटीमा त व्हाट आई डु आई नो भन्ने नि हुन्छ एक्टिभिटी बेसमा त। हजुर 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 हो, एक्टिभिटी त फरक फरक हुनसक्छ, तर एक्टिभिटीले बेसिकली त्यो एक खालको चाहिँ उनीहरूले आफै सरिक भएर सिकेको सिकाइ, सिकेको ज्ञान, नलेज, स्किल जेसुकै भन्नुहोस् न, त्यसको चाहिँ कति लङ लाइफ चाहिँ रहन सक्छ, उनीहरूले आफ्नो लाइफमा कसरी त्यसलाई इम्प्लिमेन्ट गर्न सक्छन् भन्ने कुरालाई बढी चाहिँ फोकस गर्न खोजेको हो। यसले एक्टिभिटीलाई फोकस गर्न खोजेको, त्यो पनि बेसिकली चाहिँ हामीले विषयवस्तुमा केन्द्रित रहेर। अब हेर्नुहोस् त, यो एक्टिभिटी बेस्ड लर्निङ भनेको एउटा चाहिँ लर्निङ बाई डुइङ है, यसलाई चाहिँ आफूले गर्दै सिक्दै जाने, अगाडि बढ्ने एउटा प्रक्रिया पनि हो। एक्टिभिटी बेस्ड लर्निङ भनेको विद्यार्थीहरू सरिक भएर त्यसलाई चाहिँ कामहरू गर्दै जाने हैन, क्रियाकलापमा सरिक हुँदै जाने, कन्टेन्टलाई अगाडि बढाउँदै जाने, विषयवस्तुमा उनीहरूले कामहरू चाहिँ गर्दै जाने र त्यहाँ आइपरेका विभिन्न कठिनाइहरूलाई पनि फेरि उनीहरू आफ्नो एउटा कोलाबोरेटिभ तरिकाले चाहिँ सल्भ गर्दै अगाडि बढ्ने, त्यस्तो खालको चाहिँ यो मेथोडोलोजी हो। त्यस हुनाले यो चाहिँ यसलाई सिम्पल प्रोसेसमा हामी भन्दाखेरि लर्निङ बाई डुइङ पनि हो यो प्रोसेस। र अर्को लिटरली यसलाई यसको डेफिनेसन दिन सकिन्छ, जहाँ विद्यार्थीहरूलाई बेसिकली भन्दाखेरि एउटा ग्रुपिङ गरेर पनि हुनसक्छ, अथवा इन्डिभिजुअल अथवा 2 जना 3 जना 5 जनाको एउटा ग्रुप सेट गरेर हुनसक्छ, उनीहरूलाई एउटा कुनै पर्टिकुलर विषयवस्तुमा आधारित रहेर हैन त्यो सिकाइमा इन्भल्भ गराउने, जहाँ विद्यार्थीहरू त्यो सिकाइलाई आफ्नै एउटा रिदममा, आफ्नै एउटा पेसमा अगाडि बढाउँछन् र त्यहाँ रहेका विभिन्न कठिनाइहरू उनीहरूले आफै पनि के त सल्भ पनि गर्दै जान्छन्। त्यसो हुँदाखेरि जहाँ टिचरको एउटा चाहिँ के हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसलाई सिम्पली भन्नु खोजेको के हो भन्दाखेरि एक्टिभिटी बेस्ड लर्निङमा विद्यार्थीहरूको एक्टिभ पार्टिसिपेसन हुन्छ। त्यो एक्टिभ पार्टिसिपेसनले, सहभागिताले के गर्छ भन्दा तिनीहरूको लर्निङ एक्सपिरियन्सलाई इन्हान्स गर्ने काम गर्छ, अथवा आफ्नै रिदममा जुन सिक्ने सिकाइको प्रक्रिया हो त्यसलाई अझ चाहिँ फर्दर इन्हान्स गर्ने काम गर्छ। हजुर, जहाँ टिचरले एज अ चाहिँ गुड फेसिलिटेटरको काम चाहिँ गर्नुहुन्छ। त्यसमा एक्टिभिटी बेस्ड लर्निङलाई अलिकति मैले चाहिँ देखाउन खोजेको, यो एउटा एक्टिभिटी बेस्ड लर्निङमा इन्भल्भ भएका विद्यार्थीहरूको एउटा फोटो देखाउन खोजेको मैले। अब अर्कोमा जाउँ। अब यसको टाइप्सको बारेमा हेर्नुहोस् त, यो केमा कुन कन्सेप्टमा आधारित छ भनेर मैले यसलाई देखाउन खोजेको। सर म्याडमले हेर्नुहोस् त, 3वटा पोइन्टलाई यसलाई फोकस गर्न खोजेको छ। एउटा एक्सप्लोरेटरी, अर्को कन्स्ट्रक्टिभ, अर्को एक्सप्रेसनल। यो 3 आधारमा, 3वटा कन्सेप्टमा आधारित रहेर हामीले एक्टिभिटी बेस्ड लर्निङलाई अगाडि बढाउन सक्छौँ, अथवा यो 3वटा क्याटेगोरीको हो भनेर यसलाई फोकस गर्न खोजेको होला जस्तो लाग्छ मलाई। तपाईँलाई पनि त्यस्तै लाग्छ? पहिलो भनाइले के भन्छ हेर्नुहोस् त, एक्सप्लोरेटरी जुन कन्सेप्ट छ, यो कन्सेप्टले के कुरालाई चाहिँ फोकस गर्छ? एक्सप्लोरेटरी gathering the knowledge and attaining the skill through the active investigation। अब यसमा विद्यार्थीहरूले विशेष गरी के गर्दा रहेछन् भन्दाखेरि आफूलाई आवश्यक पर्ने विषयवस्तुसँग चाहिने ज्ञान, सिप, जुनसुकै कुराहरू हुन् त्यो उनीहरूले आफैले रिभेल गर्छन्, उनीहरूले आफै एक्सप्लोर गर्छन्। यस्तो खालको एउटा चाहिँ एक्टिभिटी बेस्ड लर्निङ कन्सेप्टमा पनि हामी अगाडि बढाउन सकिन्छ हैन। अर्को कन्स्ट्रक्टिभ भन्नाले ग्यादरिङ द नलेज अथवा थ्रु द एक्सपिरियन्स भन्नुको मिनिङ उनीहरू धेरै खालका विविध खालका चाहिँ जुन कामहरूमा उनीहरू सरिक हुन्छन्, धेरै वर्कहरूमा सरिक, कामहरूमा सरिक भएर उनीहरूले एउटा अनुभवको आधारमा एउटा माइन्ड सेटअप, एउटा नलेज, एउटा स्किल चाहिँ आफैले चाहिँ के गर्छन् त डेभलप गर्न सक्छन्। भनेको अनुभवको आधारमा, अनुभवको आधारमा उनीहरूले प्राप्त गर्ने एक खालको ज्ञान जुन एक खालको के हो त कन्स्ट्रक्टिभ कन्सेप्टमा चाहिँ आधारित हुन्छ, यसरी पनि अगाडि बढाउन सक्छन्। र अर्को थर्ड चाहिँ एक्सप्रेसनल भन्ने बित्तिकै विद्यार्थीले सिकेको, जानेको ज्ञान, जुनसुकै खालको चाहिँ उनीहरूको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई पिपुल अथवा त्यसलाई चाहिँ मासमा प्रेजेन्टेसन कसरी गर्ने त, प्रेजेन्टेसन गर्दाखेरि त्यो कन्टेन्टलाई कसरी एक्सप्रेस गर्ने त, त्यो कुराको आधारमा रहेर गरिने काम अथवा एक्टिभिटी कन्सेप्टलाई एउटा एक्सप्रेसनल चाहिँ कन्सेप्टको रूपमा हामी लिन सक्छौँ। त्यसैले यसरी हामी यो विभिन्न यो तरिकाले यसलाई चाहिँ डिभाइड गर्न सक्छौँ। तर अब हामीले विभिन्न तहगत तरिकाले चाहिँ एक्टिभिटी बेस्ड लर्निङलाई बढाउँदाखेरि कसरी कुन कुरालाई फोकस गर्ने, यो कुरामा म चाहिँ हजुरहरूलाई लिङ्क अप गर्न खोज्दैछु। अब एउटा यो फोटोग्राफबाट हेर्नुहोस् त, एउटा यो स्लाइडबाट के गर्नु खोजिएको छ, यसो
एक दुईजना सरले कसैले भन्दा पनि हुन्छ टिचरले पढाइराख्नु भएको छ स्टुडेन्टहरूको चाहिँ बिहेभियर हेर्नुहोस् अथवा उनीहरूको सिटिङ एरेन्जमेन्ट हेर्नुहोस् हैन उनीहरूको चाहिँ रियाक्सन हेर्नुहोस् एक्टिभिटिजहरू हेर्नुहोस् के छ के लाग्छ तपाईँहरूलाई हेर्नुहोस् त सर म्याडम कसैले भन्नुहोस् त यसको बारेमा एक दुईटा पोइन्ट यो स्लाइडले हजुरहरू स्लाइडबाट हजुरले के बुझ्न खोज्दै हुनुहुन्छ अथवा यसले के कुरा देखाउन खोजेको होला जस्तो लाग्छ सर म्यामले के भन्नुहुन्छ अब यसमा मैले कसैले भन्न चाहनुहुन्छ भने भन्नु होला हैन भने मैले सिम्पल यसलाई के कुरामा चाहिँ यसलाई कन्साइज गर्न खोजे भन्दाखेरि यदि हामीले यो विद्यार्थी बेसिकली विद्यार्थीको यो विद्यार्थीलाई हामीले सिंगल यो सिटिङमा राखेर अथवा वान वे लेक्चर ओरेसन गर्दाखेरि अथवा डेलिभर गर्दाखेरि विद्यार्थीहरूमा विषयवस्तुप्रतिको चाहिँ एक खालको इन्थुजियाजम चाहिँ क्रिएट नहुन सक्छ विद्यार्थीहरूमा एक खालको बोरिङनेस हुन सक्छ सिकाइप्रतिको एउटा चाहिँ उत्प्रेरणा हामीले जगाउन नसकिन सक्छ यस्तो खालको चाहिँ बिहेभियर हामीले यो स्लाइडबाट देख्न सक्छौं भन्न खोजेको बेसिकली जहाँ विद्यार्थीलाई इन्करेज गर्ने खालको चाहिँ टिचिङ मेथड्स यो भएन कि अथवा यो सिनारीमा देखिएन कि भनेर चाहिँ फोकस गर्न खोजेको यो स्लाइडले है अब अर्कोमा हेर्नुस् त मैले यो फिगरलाई मात्रै कम्पेयर गर्न खोजेको अब यो बेसिकली यहाँ हेर्नुस् त के छ यसमा विद्यार्थीहरूलाई समूहमा विभाजित गरिएको छ र उनीहरू विद्यार्थीहरू स्वयं आफै त्यो क्रियाकलापमा इन्भल्भ छन् त्यहाँ एक्टिभली इङ्गेज भइरहेका छन् र त्यो क्रियाकलाप टिचर्सको सहयोगमा टिचरको माध्यममा अथवा टिचरको फेसिलिटेसनमा सहयोगमा हामीले त्यो चाहिँ विद्यार्थीहरूले आफ्नो क्रियाकलापहरूलाई के त अगाडि बढाइरहेको देख्छौं अब यस्तो खालको एक्टिभिटीमा के पनि हुन्छ भन्दाखेरि विद्यार्थीलाई एक खालको फ्रिडम पनि हुन्छ एक खालको अटोनोमी पनि हुन्छ सिकाइप्रति कसरी अगाडि बढाउने के कस्ता कुरा कुन वेद्वारा अगाडि बढाउने यो अब्जेक्टिभ एचिभ गर्नको लागि अथवा त्यसबाट त्यसको गोललाई एचिभ गर्नको लागि विद्यार्थीहरूलाई आफ्नो डिफ्रेन्ट वेबाट आफ्नो सिकाइलाई चाहिँ अगाडि बढाउन सक्छ जहाँ टिचरको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ टिचरले आफ्नो चाहिँ रोल चाहिँ प्ले चाहिँ गरि नै राख्नुपर्ने हुन्छ जसमा विद्यार्थी एउटा सामूहिक एउटा चाहिँ ग्रुपिङमा आफ्नो चाहिँ विषयवस्तुमा क्रियाकलापमा त्यो प्र्याक्टिकल पनि हुन सक्छ सिम्पल डेमोन्स्ट्रेसनबाट पनि हुन सक्छ यिनीहरूले गर्ने आफ्नो हैन त्यो विभिन्न क्रियाकलापमा यसलाई चाहिँ फोकस गर्न खोजेको र यसमा विद्यार्थीको एक खालको चाहिँ इङ्गेजमेन्ट बढी राम्रो देखियो सिकाइप्रतिको उत्सुकता बढी देखियो विद्यार्थी आफै स्वयं इन्भल्भ भएर कामलाई अगाडि बढाउन सक्ने भए यो एक खालको आफैमा उनीहरूले आफैले यसलाई अपरेट गर्ने भए ह्यान्डलिङ गर्न सक्ने भए है त्यसो हुँदाखेरि यस्तो खालको चाहिँ टेक्निकबाट अथवा मेथोडोलोजीबाट यदि सिकाइलाई अगाडि बढाउन सकियो भने यो लङ लाइफ हुन्छ कि विद्यार्थीमा एक खालको फन वे तरिकाले सिक्ने कुरालाई चाहिँ सिकाइलाई ग्रहण गर्न सक्छन् कि भन्ने कुरालाई चाहिँ यसले देखाउन खोजेको सर म्याडमले याद गर्दै गर्नु होला है अब मैले यो चारवटा एउटा एक्टिभिटी बेस्ड लर्निङले कसरी लर्नर अथवा स्टुडेन्टलाई कसरी यसले मद्दत पुर्याइरहेको सपोर्ट गरिरहेको छ भन्ने कुरालाई कन्साइज गर्न खोजेको छु लर्निङ बाई सल्भिङ द प्रब्लम्स है काम गर्दाखेरि हैन ग्रुपमा काम गर्दाखेरि विभिन्न समस्याहरू आउन सक्छन् त्यो समस्याहरूलाई के गर्न सक्छन् भने उनीहरूले नै ट्याकल गर्छन् त्यसलाई सल्भ गर्छन् र सल्भ गर्दै त्यो चाहिँ एक्टिभिटीलाई अथवा त्यो चाहिँ लर्निङ अब्जेक्टिभ मिट गर्न उनीहरू अगाडि बढ्छन् हैन एउटा दोस्रो चाहिँ लर्निङ बाई टिमवर्क भन्ने बित्तिकै एउटा कोलाबोरेटिभ वर्कको रूपमा यो अगाडि बढिरहेको हुन्छ जहाँ डिफ्रेन्ट स्टुडेन्टहरूको क्यापेबिलिटी फरक हुन्छ अथवा स्टुडेन्टको आफ्नो क्यापेबिलिटी हुन्छ जसले डिफ्रेन्ट आइडियाहरू एक्सप्लोर गर्छन् त्यो आइडियाहरू एक्सप्लोर गर्दाखेरि कम जान्ने विद्यार्थीले पनि सिक्ने अवसर पाउँछ हैन जान्ने विद्यार्थीले पनि आफ्नो आइडियाहरू चाहिँ एउटा ग्रुपमा सेयर गर्ने अवसर पाउँछ र सिक्ने अवसरको चाहिँ एउटा उपयुक्त वातावरण हुन सक्छ अर्को चाहिँ लर्निङ बाई क्वेसनिङ विभिन्न क्युरियोसिटीहरू त्यहाँ जागृत हुन सक्छन् जुन क्युरियोसिटीले गर्दाखेरि विषयवस्तुप्रतिको सिकाइको गहनता चाहिँ बढ्छ र अर्को चाहिँ लर्निङ बाई डुइङ द ह्यान्ड्स अन उनीहरू स्वयं आफ्नै हातले अथवा आफै इन्भल्भ भएर त्यो प्रोसेसलाई त्यो एक्टिभिटीलाई अगाडि बढाइरहेको हुनाले त्यसमा त्यस्तो क्रियाकलापमा सरिक भएर प्राप्त गरेको ज्ञान बढी चाहिँ के हुन सक्छ अथवा सिकाइ बढी दिगो हुन सक्छ अथवा सिकाइ धेरै कुराहरू उनीहरूले त्यसबाट सजिलै लामो समयसम्म पनि चाहिँ त्यो दिमागमा सेट भइरहन सक्छ भन्ने कुरालाई चाहिँ
फोकस गर्न खोजेको यो एउटा सिम्पल स्केचले। अब हेर्नुहोस् त डिफ्रेन्ट क्लासरुम एक्टिभिटिजहरू कसरी बढाउन सकिन्छ सर म्याडमहरूले पनि आइडिया सेयर गर्न सक्नुहुन्छ। जस्तै हामी प्रयोगात्मक तरिकाले एक्सपेरिमेन्टेसन तरिकाले पनि हामी विद्यार्थीहरूलाई इन्भल्भ गराउन सक्छौँ। सुनिराख्नु भएको छ सर म्याडमहरूले? प्रयोगात्मक तरिकाले पनि विद्यार्थीहरूलाई त्यहाँ सरिक गराएर एक खालको चाहिँ एक्टिभिटीलाई अगाडि बढाउन सकिन्छ हैन। अर्को प्रोजेक्ट हो, कुनै पर्टिकुलर टाइटलमा विद्यार्थीहरूलाई एउटा चाहिँ हैन सर्वे टाइपको पनि प्रोजेक्ट दिन सकिन्छ हैन। त्यहाँ जहाँ विद्यार्थीहरू आफैले त्यसमा चाहिँ नलेजहरू एक्सप्लोर गरेर त्यो प्रोजेक्टलाई अगाडि बढाउन सक्छन्। डिस्कभरी लर्निङको रूपमा पनि चाहिँ एक्टिभिटीलाई अगाडि बढाउन सकिन्छ। त्यस्तै फिल्ड ट्रिप्स भन्ने बित्तिकै हामी चाहिँ बाहिर विषयवस्तुमा सरिक रहेर हैन कुनै विषयवस्तुमा केन्द्रित रहेर आउटसाइड अफ क्लासरुम हामी भिजिट गराउन सक्छौँ। त्यहाँका हरेक कुराहरू कुन कन्टेन्टसँग हामी कोरिलेट गर्दैछौँ त्यही विषयवस्तुसँग सरिक रहेर फिल्ड ट्रिपमा पनि हामी लगेर यसलाई चाहिँ सिकाइलाई एक्टिभिटीमा इन्भल्भ गराउन सक्छौँ, सिकाइलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै फिल्म्स अथवा डिफ्रेन्ट भिडियो अथवा फिल्म्सबाट जुन हामी सजिलैसँग त्यो ठाउँमा पुग्न सक्दैनौँ, एक्सेसिबल छैन, त्यस्ता ठाउँको बारेमा पनि विद्यार्थीहरूलाई के त एक खालको चाहिँ भिडियोबाट अथवा फिल्म्सको माध्यमबाट पनि हैन सिकाइलाई अगाडि बढाउन सक्छौँ। त्यो हेरेर उनीहरूले केही कुराहरू चाहिँ प्राप्त गर्न सक्छन् जुन विषयवस्तुसँग सम्बन्धित हुन पनि सक्छ। अथवा हामी अघि सर म्याडमहरूले भने जस्तै बाहिरी हाम्रो चाहिँ त्यो एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटीको आधारमा त्यसलाई अगाडि बढाउन पनि सक्छ हैन। यो पनि एउटा तरिका हो सिकाइलाई अगाडि बढाउने, एक्टिभिटीमा इन्भल्भ गराउने तरिका हो। त्यस्तै क्लासरुम डिस्कसन, क्लासरुममा हामीले चाहिँ ग्रुपमा सेट गर्ने र एउटा कुनै प्रेडिक्सन गर्ने, कुनै विषयवस्तुको एउटा प्रेडिक्सनको आधारमा त्यो कुरा सही हो कि होइन भनेर मन्थन गर्न लाउने विद्यार्थीहरूलाई यो पनि अब तहगत रूपमा चाहिँ फरक तरिकाले अगाडि बढाउन सकिन्छ। त्यस्तै अर्को एजुकेसनल गेम्स र ब्रेन स्टर्मिङहरू चाहिँ हैन विद्यार्थीहरूलाई आफैले त्यसमा चाहिँ ग्रिल गर्न लाउने, त्यहाँ क्वेसन गर्छन् त्यसलाई फेरि अगाडि बढाउन सक्छन् हैन। उनीहरूको ब्रेनको चाहिँ के खालको छ त्यो चाहिँ हामी बुझ्न सक्छौँ। त्यसरी पनि एउटा सिकाइलाई एक्टिभिटीमा इन्भल्भ गराएर अगाडि बढाउन सकिन्छ। अर्को डिफ्रेन्ट क्विजेसको माध्यमबाट पनि सिकाइलाई चाहिँ अगाडि बढाउन सकिन्छ। मलाई लाग्छ सर म्याडमहरूले यो क्विज टुल्सको बारेमा हामी अर्को सेसनमा हाम्रो म्याडमले चाहिँ डेलिभर गर्नुहुन्छ, त्यसबाट पनि यो क्विजबाट कसरी विद्यार्थीहरूलाई सिकाइमा इन्भल्भ गराउन सकिन्छ भन्ने कुरा सायद नेक्स्ट सेसनमा आउँछ। यो कुरा केही कुरा मैले यहाँ पनि घुसाउने छु। अब पोसिबल वे टु एक्जिक्युट द एक्टिभिटी है, बेसिकली चाहिँ टिचिङ लर्निङ भन्ने बित्तिकै एउटा मेजर कम्पोनेन्ट टिचर हो भने अर्को मेजर कम्पोनेन्ट स्टुडेन्ट हो, लर्नर हो। अब यो लर्नर र इन्स्ट्रक्टर कुन एक्सनमा ओरिएन्टेड छ, कुन एक्सनमा इन्भल्भ भएर चाहिँ त्यो चाहिँ कन्टेन्टलाई डेलिभरी गरिरहेको छ, त्यसको आधारमा हामीले चाहिँ यसलाई डिभाइड गर्न खोज्यो भने एउटा स्वयं शिक्षक क्रियाकलापमा एक्सनमा सरिक भएर विद्यार्थीसँग इन्टरेक्ट गर्दै अगाडि बढाउने एक खालको सिकाइ, जहाँ हामी चाहिँ के भन्न सक्छौँ त एक्टिभिटी बेस्ड टिचिङ पनि भन्न सक्छौँ त्यसलाई। अब एक्टिभिटी बेस्ड टिचिङबाट पनि विद्यार्थीले ग्रहण गरिरहेकै हुन्छन्। अब अर्को चाहिँ के छ भन्दा लर्नर स्वयं स्टुडेन्टहरू आफै त्यसमा चाहिँ इन्भल्भ हुने, जसमा शिक्षकले एउटा फेसिलिटेटरको महत्त्वपूर्ण भूमिका खेलेर सिकाइलाई चाहिँ अगाडि बढाउने अर्को खालको चाहिँ क्याटेगोरीको रूपमा हामी लिन सक्छौँ। अब यो दुवै चाहे इन्स्ट्रक्टरले लिड गरेको होस् अथवा इन्स्ट्रक्टर इन्भल्भ भएर गरिने एक्सन अथवा एक्टिभिटिज होस् अथवा विद्यार्थीहरू लर्नरहरू इन्भल्भ भएर गरिने एक्टिभिटिज हुन्, यी दुवैलाई फिजिकल मोडमा कसरी लान सकिएला, फिजिकल मोडका पोसिबल वेहरू के हुन सक्छन् र अनलाइन मोडबाट पनि यसलाई अब अहिलेको जस्तो चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि हामी दुनियाँ धेरै जस्तो चाहिँ अहिले अब अनलाइन मिडियम माध्यमबाटै हामीले चाहिँ यो एक खालको चाहिँ सेसनहरू डेलिभरी गरिराख्नु परेको छ, अन्यथा हामी चाहिँ फेस टु फेस मोडमा जाने थियौँ होला। यो सिनारियोमा कसरी चाहिँ हामीले अनलाइन मोडबाट कसरी चाहिँ एक्टिभिटीलाई इन्भल्भ प्रमोट गर्न सकिन्छ विद्यार्थीहरूलाई भन्ने विषयवस्तुको आधारमा पनि हामी यहाँ अलिकति फोकस हुनेछौँ। त्यस्तै लर्नर लेड चाहिँ अथवा विद्यार्थीहरूको सहभागितामा हुने क्रियाकलापमा आधारित सिकाइ, जहाँ फिजिकल मोडमा कसरी लान सकिन्छ, अनलाइन मोडमा कसरी लान सकिन्छ भनेर हामी अलिकति यहाँ केही डिस्कस गर्ने प्रयास गर्नेछौँ। अर्को स्लाइडमा हेर्नु होला, यहाँ अनलाइन बेस्ड फिजिकल मोड र अनलाइन बेस्डमा चाहिँ हामी कसरी जान सक्छौँ। हेर्नुहोस् त सर म्याडमले यसो हेर्न सक्नुहुन्छ। युजिङ द स्मार्ट बोर्ड हैन, एभाइलेबल टिचिङ मेटेरियल हामी जे स्रोत साधनहरू छ त्यसको आधारमा रहेर टिचर एक खालको एक्टिभिटी फिजिकल मोडमा यो गर्न सक्छौँ। ल्याब बेस्ड एक्सपेरिमेन्टहरू गर्न सक्छौँ।
गेमको रूपमा पनि सिकाइलाई हैन अगाडि बढाउन सक्छौँ। म्युजिकल वेद्वारा अथवा म्युजिकको सहायता लिएर पनि सिकाइलाई अगाडि बढाउन सक्छौँ हैन। डिफ्रेन्ट फिल्ड ट्रिप्सहरू गराउने हैन, क्विजेसहरू गराउने अनि ग्रुप डिस्कसनहरू गराउने, यो चाहिँ अथवा ब्रेन स्टर्मिङहरू गराएर विद्यार्थीलाई सिकाइप्रतिको सर्टेन क्रियाकलापमा सरिक गराएर सिकाइलाई चाहिँ इन्हान्स गर्ने काम चाहिँ हामी यसरी फिजिकल मोडमा पनि गर्न सक्छौँ भने अर्को अनलाइन मोडमा पनि धेरै कुराहरू छन् हेर्न सक्नुहुन्छ। जस्तै इन्टरेक्टिभ व्हाइट बोर्डको माध्यमबाट अथवा ओपन बोर्ड लर्निङ पोर्टल, अरू डिफ्रेन्ट अनलाइन लर्निङ पोर्टलहरू युज गरेर उनीहरूलाई चाहिँ सिकाइमा इन्भल्भ गराउन सकिन्छ। अनि सिमुलेसन टुल्स जुन हामी हिजै डिस्कस गऱ्यौँ, एउटा कुनै सिमुलेसन टुलको प्रयोग गरेर पनि विद्यार्थीहरूलाई एउटा एक्टिभिटीमा इन्भल्भ गराएर हैन सिकाइलाई अगाडि बढाउन सकिन्छ। जस्तै अडियो भिडियो, भिजुअल एक्सपेरिमेन्ट, क्विज टुल्स हैन र डिजिटल फिल्ड ट्रिप्स भन्ने बित्तिकै हामी एउटै कोठामा बसेर, जस्तै हामीले टोकियोको बारेमा हामी अहिले भन्ने बित्तिकै टोकियो त गएर त्यहाँको बारेमा स्टडी गर्न सक्दैनौँ, तर टोकियोको सम्बन्धमा बनेको एउटा डकुमेन्ट्री विद्यार्थीलाई देखाइदिएर हैन एउटा त्यहाँ कन्टेन्ट उनीहरूलाई चाहिँ त्यसबाट चाहिँ त्यो विषयवस्तुलाई उनीहरूलाई भिडियोको मार्फत पनि देखाउन सक्छौँ र त्यहाँ डिफ्रेन्ट आर्गुमेन्ट्सहरू उनीहरू आपसमा गर्न सक्छन् हैन त्यसको विषयवस्तुको बारेमा। त्यसरी डिजिटल फिल्ड ट्रिप पनि गराउन सकिन्छ। डिजिटल फिल्ड ट्रिप भनेको एकै ठाउँमा बसेर कुनै ठाउँको बारेमा हैन हामी चाहिँ त्यसको चाहिँ अनलाइन मिडियमबाट पनि त्यसलाई डेलिभरी गर्न सक्छौँ र यस्तो खालको एक्टिभिटी इन्भल्भ गराउन सक्छौँ। अब मैले यति भन्दै सर म्याडमहरूलाई फाइनलमा यसलाई के कन्क्लुड गर्न चाहन्छु भन्दाखेरि अहिलेको एउटा विशेष गरी यो इन्टिग्रेटेड करिकुलम जुन एसेसमेन्ट, यो तपाईँको जुनसुकै एक्टिभिटी अथवा जसरी हामीले चाहिँ टिचिङ लर्निङलाई अगाडि बढाए पनि यो रेगुलर एसेसमेन्ट र इन्टिग्रेटेड करिकुलमलाई समावेश हुने किसिमले हामीले चाहिँ क्रियाकलाप अथवा कुनै पनि टिचिङ लर्निङलाई इन्हान्स गर्नुपर्ने हुन्छ अथवा अगाडि बढाउनु पर्ने हुन्छ। यो महत्त्वपूर्ण पार्ट हो, किनकि विद्यार्थीहरूले सिक्ने अवसर पनि पाउँछ, आफूलाई करेक्सन गर्ने अवसर पाउँछ र फेरि अगाडि बढ्दै जान्छ र भनेको तिनीहरूले आफूलाई सुधार गरेर आफूलाई इम्प्रुभ गर्ने एउटा अपर्च्युनिटी पाउँछ। त्यसैमा तिनीहरूको चाहिँ एसेसमेन्ट पनि भइरहेको हुनुपर्छ भने एउटै विषयवस्तुबाट डिफ्रेन्ट स्ट्रिम भनेर हामी भन्छौँ नि, यो डिफ्रेन्ट कन्टेन्टको बारेमा पनि विद्यार्थीहरूलाई त्यसको बारेमा पनि चाहिँ त्यो एसेसमेन्ट चाहिँ हुनुपर्छ भन्ने कुरालाई मैले यहाँ जोड दिन खोजेको। अब म हाम्रो आजको विशेष यो एक्टिभिटी बेस्ड लर्निङ एप्रोचलाई डिफ्रेन्ट क्लासेसहरूमा एक दुईवटा म डिस्कसन गर्नेछु। डिफ्रेन्ट क्लासेसहरूमा कसरी प्लानिङ गर्ने त, एक्टिभिटी बेस्ड लर्निङ प्लानिङ कसरी सेटअप गर्ने भन्ने सवालमा सरहरूसँग मैले केही डिस्कसन गर्न चाहन्छु। अब यति चाहिँ हाम्रो चाहिँ अहिलेसम्मको सेसनबाट विशेष गरी एक्टिभिटी बेस्ड लर्निङ फर्मुलेट अथवा प्लान डेभलप कसरी गर्ने त, कुनै हामीले चाहिँ जस्तो पर्टिकुलर क्लास जस्तो ग्रेड 3 को हैन साइन्सको, हामी आज साइन्सकै सेसनमा छौँ, अनि लिभिङ र नन लिभिङ थिङ्स कक्षा 3 को विज्ञान विषयको हैन लिभिङ र नन लिभिङ थिङ्सको बारेमा उनीहरूलाई एउटा एक्टिभिटी बेस्ड लर्निङ अनुसार हामीले सिकाइलाई अगाडि बढाउँदैछौँ भने कसरी प्लान गर्न सकिन्छ, कसरी डिजाइन गर्न सकिएला, त्यसको बारेमा मैले अलिकति सर म्याडमहरूसँग डिस्कसन गर्न चाहन्छु। हजुरहरूलाई केही आइडिया छ? यदि हजुरहरूले यसलाई एउटा क्रियाकलापमा आधारित रहेर सिकाइलाई अगाडि बढाउन चाहनुभयो भने मैले हजुरहरूलाई यो सेयर पनि गर्नेछु, देखाउनेछु। तैपनि एक दुईवटा सर म्याडमले कसैलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्। एक्टिभिटी बेस्ड लर्निङको आधारमा कक्षा 3 को विद्यार्थीहरूलाई लिभिङ र नन लिभिङ थिङ्सको बारेमा हजुरहरूले पढाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ भने के कसरी प्लानहरू डिजाइन गर्न सक्नुहुन्छ? हजुर बोल्नुहोस्, भन्नुहोस्। सर म्याडमहरू लिभिङ र नन लिभिङ थिङ्समा चाहिँ अब मटेरियल्सहरू जम्मा बनाउने, विद्यार्थीहरूलाई फिल्ड ट्रिप नै लगाएर देखाउने, त्यो गर्दाखेरि चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अरू सर म्याडमहरू भन्नुहोस् त कसैले। कक्षा 3 को विज्ञान विषयमा आधारित लिभिङ र नन लिभिङ थिङ्सको बारेमा विद्यार्थीलाई क्रियाकलापमा आधारित रहेर सिकाइलाई कसरी अगाडि बढाउन चाहनुहुन्छ अथवा सक्नुहुन्छ, यसको केही तपाईँको टेन्टेटिभ एउटा प्लान तपाईँको केही भन्नुहोस् त भनेर मैले सोधेको। अरू सर म्याडमले केही कुरा
म्युट गरिदिनु, कसको आवाज आइरहेको छ? म्युट गर्नु होला सर। आवाज कसको आइरहेको छ? ब्याकग्राउन्ड नोइज। भन्नुभयो अहिले? ल ठिकै छ एकजना सरले राख्नुभयो। मैले पनि त्यही कुरालाई फोकस गर्दैछु। हेर्नु होला, अब हामीले चाहिँ यसलाई अगाडि बढाउनको लागि मैले एउटा टेन्टेटिभ एउटा प्लान बनाउँदैछु। अब यो प्लानको आधारमा यो एक्टिभिटी बेस्ड लर्निङलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सवालमा मैले सुरुमा 1 नम्बरमा हजुरहरूलाई के भने भन्दाखेरि विद्यार्थीहरू क्लासका सम्बन्धित क्लासका विद्यार्थीहरूलाई एउटा सर्टेन ग्रुप डिभिजन गर्नुहोस् हैन, र ती विद्यार्थीहरूलाई आपसमा केही लिभिङ र नन लिभिङ थिङ्सको बारेमा, लिभिङ र नन लिभिङ थिङ्सलाई फरक छुटाउनको लागि, डिफ्रेन्सिएट गर्नको लागि केही मेजर कमन क्यारेक्टरिस्टिक फिचर्सको बारेमा त्यसलाई बताउनुहोस्। जस्तै यस्तो खालको चाहिँ एउटा कन्सिडरेसन तपाईले लिन सक्नुहुन्छ। डज द थिङ ग्रो, मुभ, इट, रेस्पायर, रिप्रोड्युस, सेन्स, यी मेजर फिचर्सको बारेमा हजुरहरूले भन्न सक्नुहुन्छ। अनि यिनैका आधारमा हैन एक खालको चाहिँ लिभिङ थिङ्स भनेको के हो, नन लिभिङ थिङ्स भनेको कसरी एक आपसमा डिफ्रेन्सिएट गर्न सक्छौ भनेर एउटा स्टार्टिङ प्लानमा यसलाई सेट गर्न सक्नुहुन्छ। नम्बर 1। अब नम्बर 2 मा के गर्नुस् भन्दाखेरि विद्यार्थीहरूलाई अब लिभिङ र नन लिभिङ थिङ्सहरू दिएको बाट अब कुन के कुराहरू दिएको छ मैले त्यसको बारेमा भन्दैछु। दिएको कुराहरूबाट लिभिङ र नन लिभिङ थिङ्सलाई छुट्टै कोलममा राख्नुहोस् र तपाईहरु आपसमा के गर्न सक्नुहुन्छ भन्दा विद्यार्थीहरूलाई एउटा ग्रुप डिस्कसन गराउन सक्नुहुन्छ। ग्रुप डिस्कसनमा यो फिचर्सहरूलाई, हरेक फिचर्सहरूलाई हैन इन्डिभिजुअली अथवा चाहिँ प्रत्येक फिचर्सलाई फोकस गरिकन यसले यो फिचर एक्जिबिट गर्न सक्छ कि सक्दैन, यस्तो खालको फिचर यसमा देखिन सक्छ कि सक्दैन भनेर डिस्कस गराउँदै विद्यार्थीहरूलाई के गर्ने त, अब यसको आधारमा तिमीले यो लिभिङ हो भने यो लिभिङ कोलममा लगेर राख, लिभिङ थिङ्सको कोलममा लगेर राख, यदि नन लिभिङ हो भने यो नन लिभिङ थिङको कोलममा लगेर राख भनेर के गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एक्टिभिटीलाई अगाडि बढाउन सक्नुहुन्छ। पहिलो कुरा हेर्नुस् त केमा फोकस गरेको छ। पहिलो कुरा लिस्ट अफ थिङ्स गिभन भनेको छ। यसले भन्ने खोजेको कुरो के होला सर म्याडमहरु, लिस्ट अफ द थिङ्स गिभन भनेको छ। दिएका हैन, लिस्ट अफ थिङ्स गिभन भनेको त्यहाँ दिएका जुन चाहिँ लिस्टमा दिएका जुन वस्तुहरू छन् हैन, त्यो वस्तुहरूलाई के गर्ने त, हामीले ग्रुप ए र कोलम बी मा भनेर छुटाउन पनि सक्छौं अथवा डिफरेन्ट कोलममा चाहिँ छुटाउन सक्छौं। त्यहाँ तपाईहरुले नामहरु दिन सक्नुहुन्छ। बुझ्नु होला है, त्यहाँ के गर्न सक्नुहुन्छ, डिफरेन्ट लिभिङ र नन लिभिङ थिङ्सको चाहिँ लिस्टहरु दिन सक्नुहुन्छ हैन। अनि त्यो लिस्टमा रहेका डिफरेन्ट नेमहरुको आधारमा हैन तपाईहरुले चाहिँ त्यसलाई विद्यार्थीहरूलाई यो प्रपर्टिजलाई अथवा यो क्यारेक्टरिस्टिक फिचर्सलाई कन्सिडर गरिकन त्यसलाई लिभिङ भन्ने कि लिभिङ कोलममा राख्ने कि नन लिभिङ कोलममा राख्ने तिनीहरुलाई आफ्नो ग्रुप डिस्कसनबाट त्यसलाई फाइनलाइज गराउन सक्नुहुन्छ है। त्यस्तै फोटोग्राफ्स अफ थिङ्स, एउटा विभिन्न चाहिँ लिभिङ र नन लिभिङ थिङ्सको चाहिँ चित्रहरू, तस्बिरहरूलाई के गर्न सक्नुहुन्छ, यो फिचर्सको आधारमा तिमीले लिभिङ छ भने लिभिङ कोलममा गएर पेस्ट गर, त्यहाँ एट्याच गर, अथवा नन लिभिङ छ भने यो नन लिभिङ कोलममा लगेर एट्याच गरेर यसरी लिभिङ र नन लिभिङ थिङ्सलाई यो प्रोपर्टिजको आधारमा डिस्कसन गराउँदै अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै फ्ल्यास कार्डको माध्यमबाट पनि त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। वान एट अ टाइम एउटा कुनै पिक्चर देखाउनुहोस्, कुनै तस्बिर देखाउनुहोस् हैन, त्यसको बारेमा एउटा फिचर्स बताउनुहोस् हैन। त्यो फिचर्सको आधारमा अब यसलाई लिभिङ भन्ने कि नन लिभिङ भन्ने हैन। अब यदि लिभिङ हो भने लिभिङ कोलममा लगेर राख, यदि नन लिभिङ हो भने नन लिभिङको चाहिँ कोलममा लगेर यसलाई चाहिँ सेपरेट गरेर राख भनेर यो एक्टिभिटी अगाडि बढाउन सक्नुहुन्छ। त्यस्तै थिङ्स अराउन्ड अस, हाम्रो सराउन्डिङका कुराहरूलाई पनि, सराउन्डिङमा देखिने हरेक वस्तुहरू त्यो लिभिङ र नन लिभिङको इन्डिभिजुअल उनीहरूलाई फिल गराउन लगाउनुहोस् हैन। अनि त्यसपछि तिमीहरूले देखिरहेका वस्तुहरूको आधारमा पनि के गर्न सक्नुहुन्छ त, उनीहरूबाटै नामहरू लिन सक्नुहुन्छ। र अब यो ल भन त तिमीले यो भनेको के हो, यो लिभिङ हो कि नन लिभिङ हो भनेर त्यो विषय, त्यो क्यारेक्टरिस्टिक फिचर्सको आधारमा उनीहरूलाई के गर्न सक्नुहुन्छ, फेरि चाहिँ ग्रुपिङ गर्न सक्नुहुन्छ। त्यस्तै अरू फिल्ड ट्रिप्सहरू
पनि गराउन सकिन्छ। हामी बाहिर चाहिँ आउटसाइड अफ द क्लास आफ्नो सराउन्डिङमा हाम्रो लोकालिटीमा भएका विभिन्न वस्तुहरूलाई उनीहरूको आफै स्वयं हैन ग्रुपिङमा गएर फिल गर्ने, अब्जर्भ गर्ने, तिनीहरूको बारेमा उनीहरूको फिचर्सको बारेमा चाहिँ जानकारी लिने अनि तिनीहरूको रिपोर्ट तयार गर्ने। रिपोर्ट इन द सेन्स हाम्रो टाइटललाई फिक्स गर्ने, किनभने हामी त कक्षा 3 का विद्यार्थीहरूलाई सरी गराउँदैछौँ। त्यसो हुँदाखेरि तिनीहरूलाई सामान्य रूपमा आफैलाई फिल गराउन लगाउने, उनीहरूले आफैले अब्जर्भ गर्छन् र अब्जर्भ गरिकन त्यो फिचर्सको आधारमा यसलाई लिभिङमा राख्ने हो कि नन लिभिङमा राख्ने हो भनेर उनीहरूले एउटा रिपोर्ट पनि हैन एउटा कलमको रूपमा चाहिँ तयार गर्न सक्छन्। त्यो चाहिँ हाम्रो सराउन्डिङ आउटर सराउन्डिङमा पनि जान सक्नुहुन्छ, अथवा तपाईँ कुनै जूमा लगेर हैन चिडियाघरमा लगेर विभिन्न वस्तु अब जनावरहरू हैन त्यहाँ रहेका अरू चिजहरूलाई पनि एज अ लिभिङ र नन लिभिङको उनीहरूले त्यहाँ देखिने, उनीहरूले आफैले फिल गर्ने खालको एक खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरेर उनीहरूबाट चाहिँ लिस्टिङ गर्न लाउनुहोस् हैन। त्यसबाट प्रत्यक्ष उनीहरूलाई सिकाइप्रतिको चाहिँ एक खालको आकर्षण चाहिँ बढाउन सकिन्छ भन्ने कुरा फोकस गर्न खोजेको। त्यस्तै गेमको माध्यमबाट पनि सिकाइलाई चाहिँ अगाडि बढाउन सकिन्छ, लर्निङ एक्टिभिटिजलाई अगाडि बढाउन सकिन्छ। अघि मैले भर्खरै भने भिडियोजहरू एनिमेसनहरूको सहायताबाट पनि विद्यार्थीहरूलाई के त सिकाइको चाहिँ उसमा चाहिँ अगाडि बढाउन सकिन्छ। मैले यो एक्जाम्पल मात्रै दिएको है। त्यस्तै क्विजिजको तरिकाले अब म अहिले हजुरहरूलाई स्याम्पल पनि देखाउँछु। एउटा क्विजिजको तरिकाले पनि विद्यार्थीलाई यसमा कसरी सरी गराउन सकिन्छ एक्टिभिटीमा भन्ने कुराहरू छ। त्यस्तै सिमुलेसनको माध्यमबाट पनि हेर्नुहोस् है, डिफ्रेन्ट सिमुलेसनको माध्यमबाट विद्यार्थी आफैले त्यसलाई रिभेल गर्छन्। सिमुलेसनमा उनीहरू जस्तो हामीले हिजो देखियो नि हैन, सर म्याडमले हेर्नुभयो, बेलुका गएर प्र्याक्टिस गर्नुभयो सिमुलेसन, हेर्नुभयो कि हेर्नु भएन? प्र्याक्टिस अलिअलि गरियो सर। हजुर त्यो मैले चाहिँ हजुरहरूलाई हिजो पनि बताएको छु। त्यसमाले विद्यार्थी स्वयंले उनीहरूलाई नै चाहिँ त्यसलाई अपरेट गर्न लाउने, उनीहरूले नि त्यसलाई चाहिँ ड्राइभिङ गर्छ र त्यसको बारेमा हामीले जुन विषयवस्तुलाई चाहिँ यहाँ तोकेका छौँ त्यो विषयवस्तुको आधारमा उनीहरूले आफैले त्यसलाई चाहिँ अपरेट गरेर अथवा ग्रुपमा पनि गर्न सकिन्छ, इन्डिभिजुअली पनि हेर्न सकिन्छ। त्यसरी पनि सिमुलेटर युज गरेर पनि विद्यार्थीलाई, किनकि अहिले मैले भर्खरै भने कति कुराहरू यस्तो छ जुन फिजिकल मोडमा अहिले पोसिबल नभएका कुराहरूलाई हामी अनलाइन मोडबाट पनि के गर्न सक्छौँ त अगाडि बढाउन सक्छौँ। अर्को छ अनलाइन लर्निङ पोर्टल्सहरू। डिफ्रेन्ट अनलाइन लर्निङ पोर्टल्सहरूको प्रयोग गरेर हामीले योभन्दा अघिल्लो चाहिँ ट्रेनिङमा हामीले अनलाइन पोर्टल्सको बारेमा जानकारी दिएका थियौँ सर म्याडमहरूलाई। त्यसो हुँदाखेरि चाहिँ यो डिफ्रेन्ट अनलाइन पोर्टल्सहरूमा विद्यार्थीहरूलाई कसरी इङ्गेज गराउने, कसरी त्यसबाट चाहिँ सिकाइलाई चाहिँ अभिव्यक्तिलाई चाहिँ इन्हान्समेन्ट गर्ने, सिकाइप्रतिको लगाव अथवा एट्र्याक्सन आकर्षण कसरी बढाउने, कसरी फन वे चाहिँ एउटा विद्यार्थीलाई इन्जोयको मोमेन्टमा सिकाइलाई अगाडि बढाउने, सिकाइप्रतिको अभिवृद्धि कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण चाहिँ केही साइडहरू छन्, त्यो पनि हामीले युज गर्न सक्छौँ। त्यस्तै अर्को लाइभ वर्कसिटहरू क्रिएट गर्ने है। अहिले म यो हजुरहरूलाई प्र्याक्टिस पनि गराउँछु। यसको बारेमा विद्यार्थीहरूलाई कसरी लाइभ वर्कसिटहरू तयार गर्न लाउने र त्यसमा चाहिँ त्यो सर्टेन फिचर्सको आधारमा उनीहरूले लिभिङ र नन लिभिङलाई कसरी क्याटेगराइज गर्ने, यसरी एक्टिभिटी डिफ्रेन्ट एक्टिभिटीमा चाहिँ हामीले सरिक गराएर विद्यार्थीलाई के त सिकाइलाई अगाडि बढाउन सक्छौँ भनेर मैले चाहिँ हजुरहरूलाई यहाँ डिस्कस गर्न चाहेको। अब यो बाहेक हजुरहरूलाई अरू कुनै आइडियाहरू क्रिएट छ भने हजुरहरूले भन्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। अहिले म एउटा पार्ट हजुरहरूलाई दिने पनि छु यहाँ, जहाँ हजुरहरूले केही कुराहरू चाहिँ राख्न सक्नुहुनेछ। र यसको साथसाथै म अब पहिलो पार्टमा पुगेँ। यसमा पहिलो पार्टमा हेर्नुहोस् त, मेकिङ द लिस्ट अफ लिभिङ एन्ड नन लिभिङ थिङ्स इन बोर्ड। जस्तो तपाईँले पढाउँदै हुनुहुन्छ व्हाइट बोर्डमा तपाईँले डिफ्रेन्ट हैन लिभिङ र नन लिभिङ थिङ्सको के त नामहरू राख्न सक्नुहुन्छ। यसरी हो, यसरी नामहरू राखिसकेपछि अब यी वस्तुहरूलाई, यो थिङ्सहरूलाई के त भन्दा सर्टेन ग्रुप वाइज गरेर तिनीहरूलाई डिस्कसन गर्न लाउने हैन। डज द थिङ ग्रो, मुभ, इट, रेस्पायर, रिप्रोड्युस, सेन्स अर डिफ्रेन्ट मेजर फिचर्स अफ द लिभिङ थिङ्स हैन। यसको आधारमा विद्यार्थीहरूलाई के गर्न लाउने त भन्दा यो दिएका लिस्टबाट दिएका वस्तुहरूलाई तिमीले लिभिङ हो भने कोलम ए मा लगेर पेस्ट गर, अथवा लिभिङ थिङ्स हो भने त्यसलाई त्यसको चाहिँ ए ग्रुपमा राख, कोलम ए मा राख, अनि नन लिभिङ हो भने बी मा राख भनेर अब वान एट अ टाइम। जस्तै ट्री हैन, डज ट्री ग्रो हैन, यसरी सोध्न सक्नुहुन्छ तपाईँहरूले। यो तपाईँको पनि फेसिलिटेसन गर्नुपर्ने हुन्छ। अब स्टुडेन्टले ग्रुपमा सोध्छन्, आपसमा डिस्कसन गर्न सक्छ, उनीहरूको आफ्नो अनुभव के छ, अनि ग्रो हुन सक्छ कि सक्दैन, यो फिचर्स लिभिङ थिङ्सको हो कि होइन,
यी उनीहरूले आपसमा छलफल गर्न सक्छन् अथवा विचार गर्न सक्छन्। सकेन भने तपाईँले फेरि एक्जाम्पल दिएर यसलाई चाहिँ जस्टिफाई पनि गर्न सक्नुहुन्छ। यसरी हामीले बोर्डमा सिम्पल हरेकको नाम हामी यसरी लेखेर अनि उनीहरूलाई केही कुराहरूको कन्सिडरेसन, उनीहरूको यो फिचर्सको आधार बाहेक चाहिँ उनीहरूले छुटाउन सक्दैनन्। त्यसमा यो फिचर्सहरूलाई कन्सिडर गरेर तिमीहरूले दिएका मध्येबाट कुन कुन लिभिङ थिङ्स हुन्, कुन कुन नन लिभिङ थिङ्स हुन् भनेर एउटा कोलम सेपरेसन गर्न सक्नुहुन्छ, जहाँ विद्यार्थीहरू अब कुन विद्यार्थीले बढी चाहिँ होइन दिएका चाहिँ लिस्टबाट करेक्ट गरेको छ त्यसलाई फेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, प्रेज पनि गर्न सक्नुहुन्छ, उनीहरूलाई अवार्ड पनि दिन सक्नुहुन्छ एज अ मोटिभेसनको लागि होइन। आजको हाम्रो यो एक्टिभिटीमा इन्भल्भ भएर यो सिकाइलाई यसरी ग्रहण गर्दाखेरि हामीले सबैभन्दा धेरै मिलायौँ, हाम्रो ग्रुपले सबैभन्दा राम्रो काम गर्यो अथवा सबैभन्दा बढी मिलाएको हुनाले हामीलाई आज प्राइज दियो भन्ने एक खालको प्राइज भनेको एक खालको जुनसुकै टर्ममा पनि हामी चाहिँ वेमा पनि दिन सक्छौँ होइन। त्यो चाहिँ पैसै दिनुपर्छ भन्ने पनि छैन होइन। उनीहरूलाई मोटिभेट हुने लर्निङ एक्टिभिटिजमा इन्भल्भ हुने हरेक मेटेरियलहरू प्रोभाइड गरेर पनि गर्न सकिन्छ भनेपछि एउटा यो खालको एक्टिभिटी सर म्याडमहरूले अगाडि बढाउन सक्नुहुन्छ क्लासमा। सक्नुहुन्छ यो गरिरहेको हो सर, सकिन्छ यो एउटा माध्यम हो। ल ठिक छ, यो सरहरूले गरिराख्नु भएको छ, थ्याङ्क यू सो मच। अब म अगाडि बढ्छु त्यसो भए है त, यसरी पनि गर्न सकिन्छ। अब अर्को एउटा हेर्नुहोस् है, हामीले फोटोग्राफसम्म हामीले यस्ता चाहिँ डिफ्रेन्ट थिङ्सहरूको चाहिँ के गर्न सक्छौँ त, फोटो चाहिँ यो एनिमेसन अथवा तपाईँले चाहिँ व्हाइट बोर्डमा चाहिँ तपाईँले अथवा स्मार्ट बोर्डमा तपाईँले यी डिफ्रेन्ट वस्तुहरूको चाहिँ चित्र देखाएर उनीहरूको नाम सहित होइन अब के गर्न सक्नुहुन्छ भन्दाखेरि यिनै प्रपर्टिजको आधारमा चित्रको आधारमा अघि हामीले नामको रूपमा दियौँ, अहिले के गरौँ तिनीहरूको सम्बन्धित पिक्चर सहित तस्बिर सहित हामीले चाहिँ के गरौँ त उनीहरूलाई यो मैले लेभल हेर्दै छु है सर म्याडमले यसलाई नै ख्याल गर्नु होला। अघि नाम मात्रै दियो, नामको आधारमा छुट्याउन कति सजिलो होला, विद्यार्थीले कति सजिलो फिल गरे। अब हामीले यो तस्बिर वाइज है पिक्चर वाइज तपाईँको सम्बन्धित वस्तुको चाहिँ होइन यहाँ यसरी समूहमा ग्रुपमा हामीले दिन सक्छौँ र उनीहरूलाई यिनै मेजर फिचर्सको आधारमा ल यसलाई क्याटेगोराइज गर नि त, यसलाई यो ग्रुप यो कोलममा राख, यदि लिभिङ हो भने, नन लिभिङ हो भने यो कोलममा राख भनेर यसरी चित्रसहित तस्बिरसहित विद्यार्थीहरूलाई अनि हरेक बोर्ड बल पेन भनेर हरेकलाई फोकस गरेर हजुरले यसलाई चाहिँ पढ्नु पर्यो। अनि डज द पेन मुभ ग्रो इट अर रेस्पायर यस्ता फिचर्सहरूलाई फोकस गरेर अनि यसलाई चाहिँ अब यो फिचर्स यसले चाहिँ देखाउँछ भने यो के हो, लिभिङ हो। यदि यो फिचर्सहरू कुनै पनि फिचर्सहरू देखाउँदैन भने यो के हो त, नन लिभिङ हो भनेर यसरी कोलम वाइज पिक्चरको प्रयोग गरेर पनि हामी के गर्न सक्छौँ यो विद्यार्थीहरूलाई यो सिकाइलाई चाहिँ अगाडि बढाउन सक्छौँ, जुन हजुरहरूले प्रयोग गरिराखेकै पनि हो है। अब अर्को छ फ्ल्यास कार्ड। अब फ्ल्यास कार्डमा के भन्नुहुन्छ ल भन्नुहोस् त कसै सर म्याडमहरूले। फ्ल्यास कार्डलाई इन्डिभिजुअल पिक्चर हजुरहरूले के गर्न सक्नुहुन्छ, विद्यार्थीहरूलाई सो गर्न सक्नुहुन्छ होइन। अनि त्यो पिक्चरलाई के देखाइएको छ, त्यो पिक्चर त्यो वस्तुको अब हामीले केही गुणहरूको बारेमा बताउने छौँ, त्यो गुणहरू त्यसले देखाउन पनि सक्छ, त्यो गुणहरू त्यसले नदेखाउन पनि सक्छ होइन। अब यदि लिभिङ हो भने त्यो दिएको गुण त्यसले देखाउन सक्छ। जस्तै काउ भनेर हामीले देखाइयो, काउ होइन तस्बिर देखाइयो। अब काउ भन्ने बित्तिकै यो प्रपर्टिजहरू काउमा वृद्धि हुन्छ कि हुँदैन, यो मुभ गर्छ कि गर्दैन, यसलाई खानाको आवश्यकता पर्छ कि पर्दैन, यसले श्वास प्रश्वास गर्छ कि गर्दैन भनेर हजुरहरूले हरेक यी टर्म्स अथवा फिचर्सहरूलाई फोकस गरेर तपाईँहरूले त्यसलाई देखाउन सक्नुहुन्छ। अनि विद्यार्थीहरूले यो ग्रुप वाइज कतिवटा ग्रुपमा छन् अथवा इन्डिभिजुअल छन् कसरी अगाडि बढाइराख्नु भएको छ त्यो अनुसार चाहिँ यो वस्तु भनेको यो लिभिङ थिङ्स हो भनेर यो कोलमबाट के गर्न सक्छन् त वस्तुलाई लिभिङ कोलममा ल्याएर राख्न सक्छन्। अनि अरू नन लिभिङ छ भने नन लिभिङमा ल्याएर राख्न सक्छन्। अब अघिल्लो देखाएको जुन फर्स्ट नम्बर 1मा मैले देखाएको जुन सिम्पल नेम लिस्टबाट भन्दा यो पिक्चरबाट यदि हामी अगाडि बढायौँ भने कुन इफेक्टिभ होला तपाईँहरूलाई के लाग्छ? ओके पनि पिक्चर माध्यमबाट देखाएको बढी के हुन सक्छ, बढी इफेक्टिभ हुन सक्छ किनभने यो हाम्रो क्लास लेभल अनुसार पनि जान्छ है। ठिक छ, यसमा केही सर म्याडमलाई यो पनि प्रयोग गरिराख्नु भएकै छ होला होइन?
यो प्रयोग गरिरहेकै हो यो प्रयोग भइरहेछ सर प्रयोग भइरहेको छ अझ त्यसलाई मोर एट्र्याक्टिभ तरिकाले अझ विद्यार्थीहरूलाई मोर त्यो चाहिँ एक खालको चाहिँ उत्प्रेरणा जगाएर चाहिँ कसरी गार्न सकिन्छ भन्ने कुरालाई मैले यहाँ फोकस गर्न खोजेको हो। अब अर्को एउटा हेरौँ, यो हेर्नुहोस् त फिल्ड ट्रिप भनेर मैले पिक्चरको माध्यमबाट मात्रै देखाउन खोजेको। के गर्न सक्नुहुन्छ? यो पनि गरिराख्नु भएको छ फिल्ड ट्रिप यो एकदमै गाउँमा लगेर। अब तपाईँ क्लासमा पढाइराख्नु भएको छ। अब यसका केही लिमिटेसनहरू पनि छन्। सर म्याडमले यसको लिमिटेसनको बारेमा पक्कै पनि अवगत हुनु होला। धेरै यसका लिमिटेसन पनि छन्। लिमिटेसनका बावजुद पनि पढाइ सिकाइ चाहिँ सिकाइ र शिक्षण सिकाइ अझ दिगो हुन्छ भने यसलाई किन अवलम्बन नगर्ने त भन्ने कुरा पनि छ है। अब यो फिल्ड ट्रिप भन्ने बित्तिकै तपाईँहरूले आफ्नो सराउन्डिङमा चाहिँ विद्यार्थीहरूलाई के गर्न सक्नुहुन्छ? उनीहरूलाई लैजान सक्नुहुन्छ ग्रुपमा अनि हरेक हैन हाम्रो सराउन्डिङमा देखिने हरेक चिजहरूलाई हैन उनीहरूले आफैलाई फिल गर्न लगाउनुहोस्, उनीहरूलाई आफैलाई अब्जर्भ गर्न लगाउनुहोस्, हेर्न लगाउनुहोस्, छान्न लगाउनुहोस्, तिनीहरूको आफ्नो फिल कस्तो छ। अनि ती फिचर्सको आधारमा हाम्रो सराउन्डिङमा रहेका यो ट्री भनेको कस्तो होला, यो पन्ड भनेको कस्तो होला, यो हाउस होम भनेको के होला, यो सेट कस्तो होला, के होला, यो मेन हैन के होला, यो ह्यान्ड हैन यो फ्लावर भनेर यसरी के हरेक चिजलाई तपाईँहरूले पिन पोइन्ट गरेर देखाउने र उनीहरूले आफ्नो ग्रुप वाइज अथवा त्यो वस्तुहरूलाई आफैले अवलोकन गरिकन हैन अनि त्यो अवलोकनको आधारमा तिनीहरूले हरेक लक्षणको आधारमा आधार बनाइकन त्यो वस्तुलाई अब केमा क्याटेगोराइज गर्छन् तिनीहरूलाई रिपोर्ट पनि एक त नन लिभिङ र लिभिङ अथवा लिभिङ र नन लिभिङ एउटा कोलम बनाएर अनि पछि आएर फेरि क्लासमा पनि फेरि एकचोटि चाहिँ ग्रुप वाइज डिस्कसन गराउन सक्नुहुन्छ। यसरी पनि फिल्ड ट्रिपको रूपमा यो मैले सामान्य लोवर क्लासको लागि भएको हुनाले किनभने यो त मोर फिल्ड ट्रिप भन्ने बित्तिकै यसरी चाहिँ त्यो लेभल वाइज पनि हामी काम गर्छौँ। त्यसनाले तल्लो लेभलको अझ प्री प्राइमेरी 3 क्लासको भएको हुनाले यसरी पनि विद्यार्थीहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने यो फिल्ड ट्रिपको बारेमा बताएँ। अब सर म्याडमहरूले मैले यो साइन्स गेम टु आइडेन्टिफाई द लिभिङ एन्ड नन लिभिङ थिङ्स भनेको छ कसरी छुट्याउने एकचोटि गेमको माध्यमबाट विद्यार्थीलाई कसरी चाहिँ क्रियाकलापमा सरिक गराउने भन्ने सवालमा यो मैले यो लिङ्क चाहिँ मैले म च्याट बक्समा सेन्ड गरिदिन्छु। सर म्याडमहरूले यसलाई यसमा चाहिँ जानु होला। च्याट बक्समा मैले राखिदिएको छु, यो लिङ्कमा जानु होला, यसलाई कपी पेस्ट गर्नु होला, न्यू ब्राउजर ओपन गरेर है। सबैले गर्नु होला है। तपाईँले यो लिङ्कभित्र एन्ट्री गर्नु होला विद्यार्थीलाई। अब म पनि एन्ट्री गर्दैछु। देखिराख्नु भएको छ? जानुभयो सर म्याडमहरू? को जानु? कतिजना जानुभयो? मेरो त च्याट बक्समै देखिरहेन। एकचोटि भनिदिनुहोस्, म खुरुखुरु टाइप गर्छु। च्याट बक्समा देखिएन सर? यो च्याट बक्समा के भन्नुभयो? च्याट बक्स त देखिहाल्छु मैले, किन नदेख्नु? च्याट बक्समा मेरो स्क्रल कुनै हुँदैन के मलाई भनिदिनु एकचोटि। www. हजुर TURA CO मैले यो अलि रोक्नु अलिकति मधुरो छ त्यस हुनाले टुराको भनेर लेख्नुहोस् है। TURA CO हजुर भयो। GAMES games.com /games/living गेम्स डट डट होइन गेम्स पछि स्ल्यास त्यसपछि लिभिङ स्ल्यास के अरे ड्यास नन लिभिङ। अब यसलाई इन्ट्री गर्नु त। लिभिङ यहाँ मैले देखाएको छु, एकचोटि म फेरि देखाउँछु है त, हेर्नुहोस् है। लिभिङ पछि ड्यास हो सर। हेर्नुहोस् त यहाँ मैले हाइलाइट गरेको छु, यो देख्नु भएको छ?
लिभिङ ड्यास नन लिभिङ अनि स्ल्यास लेखे हुन्छ, त्यसपछि यो आउँछ। यो देख्नु भएको छ? ल यसलाई सर म्याडमहरूले अगाडि बढाउनु त 1-2 स्टेप्समा गरौँ, त्यसपछि यो पनि एउटा टुलको रूपमा युज गर्न सकिन्छ है। भयो सर म्याडम छिर्नु भयो यसमा? म छिरे सर। कतिजना छिर्नु भयो ल भन्नुहोस्? गणेश श्रेष्ठ। अरू? हेर्नुहोस् है, यो एउटा साइन्स गेमको माध्यमबाट लिभिङ र नन लिभिङ थिङ्सको बारेमा विद्यार्थीहरूलाई कसरी चाहिँ गेमको माध्यमबाट पनि उत्प्रेरित गर्न सकिन्छ, क्रियाकलापमा सरिक गराएर सिकाइलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो। अब हेर्नुहोस् त, लिभिङ नन लिभिङ भनेको छ भएन सर? कपी नै भएन त यहाँ। भएन यो मेसेज कपी नै भएन के उसमा च्याट बक्समा कपी भएन सर? तपाईलाई अर्को देखिएन मेरो च्याट बक्समा देख्नै छैन सर। तपाईलाई अर्को सजिलो लक्ष्मीराज श्रेष्ठले नेट प्रब्लम भनेदेखि त्यो भन्दा तल केही पनि आउँदैन। लिंक नै छैन यसमा च्याट बक्समा। हजुर सर राम्रो टाइप गर्न सजिलो हुन्छ कि टाइप गर्नुस्। www.games.games म त यो टिपेर नै गर्छु कि मैले भनिरहेको छु। ल एकचोटि म फेरि भन्छु है त। turacogams.com/ हजुर गेम्स कस्तो मानेन त अनि /living things लिभिङ ड्यास नन लिभिङ स्ल्यास लेख्नुहोस् अनि यो आउँछ। यो कतिजनाको आयो ल भन्नुहोस्? यो साइटमा कतिजना एन्ट्री गर्नुभयो? म भइ सर, म गुणराज। ए एकजना। अरू सर म्याडमहरू? म पनि भएँ सर, बबिता जुरेल। हुनुभयो? भएँ सर। ए अरू भन्नुहोस्? गणेश। कतिजना ल भन्नुहोस्? अनि त्यसपछि हात उठाउँदा कतिजना भन्नुहोस् त? स्क्रिन नै हेराउँदा छ। हो ल उठाउनु ल हजुरहरू पनि त्यहाँ हेर्दै गर्नु होला है। अब मैले पनि यसलाई अगाडि बढाउने प्रयास गर्छु किन भन्दा टाइम कन्स्ट्रेन्ट छ। ठीक छ? ए भयो सर, म अगाडि बढाउँ। हेर्नु त यो सबैको डिस्प्ले भयो हुँदो रहेछ। अघि यहाँ कपी नभयो सर म्याडमहरू? भइरहेको सर, अगाडि बढौँ। ल हजुरहरू पनि अगाडि बढ्दा यो प्ले छ नि, प्ले गरौँ। गरौँ, अगाडि बढौँ। नेक्स्ट गरौँ। गरौँ। हेर्नुहोस् है, त्यहाँ सेलेक्ट द करेक्ट एन्सर भनेको छ। अब विद्यार्थीलाई यो क्रियाकलापमा सरी गराउँदैछौँ। नेक्स्ट गर्नुहोस्। अब त्यहाँ के भनेको छ? वन्स यु आर स्योर यु सेलेक्टेड द करेक्ट एन्सर, प्रेस द सबमिट, बट बी स्योर टु डु दिस विदिन द गिभन टाइम। यो दिएको समयभित्र गर्नुपर्छ भनेको छ। यहाँ माथिपट्टि समय पनि दिएको हुन्छ है। यसलाई नेक्स्ट गरौँ। Some questions may have the multiple answers. Make sure all of them are selected. है मल्टिपल चाहिँ एन्सरहरू पनि हुन सक्छ। अब यसलाई पनि क्लोज गर्नुहोस्। 10 नम्बर आयो सर मेरो। ल अगाडि बढ्नुहोस्। ल हेर्नुहोस्, यसरी नै एउटा यो गेमको माध्यमबाट विद्यार्थीलाई अगाडि बढाउने प्रयास गर्नुहोस्। ल हेर्नुहोस्, नेक्स्ट गर्ने सबै जानु भएको छ? चम्चा आयो सर मेरो नि। ठिक छ। अब मैले हेर्नुहोस् है, अब सबै अगाडि बढ्नु। जस्तो मैले नेक्स्ट गरेँ, हेर्नुहोस् है यहाँ 15 सेकेन्ड टाइम दिएको छ। इज इट लिभिङ अर नन लिभिङ भनेको छ। अब यसरी अगाडि बढ्दै जानुहोस्। मल्टिपल एन्सर नेक्स्ट है। ल के भयो त यहाँ त? हेर्नुहोस् यो के आयो? मैले त्यो डल्स जस्तो मानेर मैले त्यसलाई गरिदिएँ होइन। लिभिङ र नन लिभिङ त्यहाँ छुटाउनुहोस् अनि त्यसपछि नेक्स्टमा जानुहोस्।
हेर्नुहोस् है गेम फर किड यो टाइम यहाँ दिइरहेको छ माथिपट्टि टपमा विद्यार्थीलाई यसको पनि अवेर गराउनु होला इज इट लिभिङ अर नन लिभिङ भनेको छ यतापट्टि यसको फिगर दिइरहेको छ र यसलाई मैले लिभिङ नन लिभिङ यसको मैले अघि फिचर्स भने ती सबैको बारेमा छैन टाइम अफ भइसक्यो यो यसलाई रिपिट गरेर पनि गर्न सकिन्छ नेक्स्ट गर्दै सबै जानु होला है यसरी हेर्नुहोस् है 11 10 9 8 7 यही यसरी दिन्छ है ल अगाडि बढ्दै जानु विद्यार्थीलाई एक खालको सर मेरो त सम क्वेशन मे हैव मल्टिपल आन्सर्स मैक्स योर ऑल अफ देम और सिलेक्टेड भने क्लोज भनिरहेछ के हो त्यो पनि हेर्नुस् है आउँछ ल हेर्नुस् यो अब हेर्नुस् है यसरी अगाडि बढ्दै जानु टाइमलाई कन्सिडरेसन गर्न लाउनु यसको वेटेज फरक क्वेशनको वेटेज फरक छ डिफरेन्ट क्वेशनको वेटेज फरक छ यसरी अगाडि बढ्नु होला ठीक छ सर ल हेर्नु मैले यो चाहिँ गरेँ यो रङ भयो अब यो विद्यार्थीले आइडेन्टिफिकेसन गर्नलाई यो सिम्पल पिक्चर हो कि के हो त्यसलाई पनि फोकस गर्नुपर्ने हुन्छ हेर्नुहोस् है ल हेर्नुहोस् अब फिचर्सको बारेमा दियो क्यान ग्रो यहाँ अगाडि नै सोधिरहेको हुन्छ टाइमभित्र ठिक छ सबैले गरिराख्नु भएको छ गरिरहेको छु सर यो विद्यार्थीलाई यसरी नै हामी गराउन सकिन्छ ल हेर्नुहोस् है यहाँ अप्सन दिएको छ अब मैले यो हजुरहरूले गरेको हेरिनँ मैले यहाँ पनि सो गरिरहेको छु हजुरहरू पक्कै यो पनि गरिराख्नु भएको होला यो प्र्याक्टिस गर्न सकिन्छ रङ आन्सर दियो भने इन्टु पनि भन्दै रहेछ त्यही त त्यही तपाईँलाई इन्स्ट्यान्ट रिजल्ट दिन्छ हैन यसरी अगाडि बढ्दै जानुहोस् मल्टिपल अप्सन छ यो अहिले देख्नुभयो दुईटा करेक्ट एन्सर छ हेर्नुहोस् है मल्टिपल अप्सन छ है Choose the correct answer. अब यसरी अगाडि जाँदै गर्नुहोस् Choose two correct answers. Choose two correct answers. Choose the correct Hey. answer. गरिराख्नु भएको छ हजुर गरिरहेको छु नम्बर पनि आयो Choose two correct answers. अब यो सबै सक्नु पर्ने हो Two correct सर सबै अब यति सकौँ त्यसपछि ल हेर्नुहोस् ल हेर्नुहोस् है देख्नुभयो अब विद्यार्थीहरूलाई यो पनि एउटा एक्साइटिङ एउटा गेम साइन्स गेमको आधारबाट यसरी लिभिङ यस्तो खेल्न पायो भने त विद्यार्थीले खेल्दै गरिहाल्छ हामी त रमाइलो भइरहेछ हजुर अब यसरी गर्नुहोस् यसलाई फेरि रिपिट पनि गर्न सक्नुहुन्छ ब्याक टु मेनु भन्छ हैन फेरि प्ले गर्न सक्नुहुन्छ ठीक छ सर ल कसैलाई केही सोध्नु छ भने भन्नु नत्र भने म अर्को सिस्टममा पनि गइहाल्छु फेरि धेरै टाइम छैन हामीसँग है यसरी एउटा गेमको माध्यमबाट पनि विद्यार्थीहरूलाई यो ग्रुप अथवा एक्टिभिटीमा इन्भल्भ गराएर सिकाइलाई अगाडि बढाउन सक्छौँ ठीक छ ल म अब अर्कोमा मुभ गरेँ है त सर म्याडमहरु अब अर्कोमा हामी जाँदैछौँ हेर्नु होला अब हजुरहरूले म्युट गर्नु बन्द गर्नुहोस् है म अर्कोमा मुभ गरेँ अब सर मिसहरु त यस्तो गेम खेल्न पाएपछि मख अनि विद्यार्थी झन् किन नहुनु ल हेर्नुहोस् अब मैले त्यो पुरै स्टेप देखाउन मात्रै खोजेको अब यो अर्को एउटा छ यो सरलाई थाहा छ यो सिकाइ चौतारी भन्ने
सर प्रयोग गर्नुभएको छ? प्रयोग गर्नुभएको छ कि नै? युजिङ अनलाइन लर्निङ पोर्टल ल यसमा छिर्नुहोस् त। युजिङ अनलाइन लर्निङ पोर्टल, यसमा विद्यार्थीहरूलाई एज अ गेमको फिल हुन्छ, गेम जस्तो, तर एज अ एनिमेसन हो यो। र सिकाइलाई कसरी अगाडि बढाउने भन्ने सवालमा यो एउटा अनलाइन पोर्टल युज गरेर मैले सरहरूलाई एउटा त्यही हाम्रो के थियो त लिभिङ र नन लिभिङ थियो क्लास 3 को, त्यसैलाई फोकस गरेर एक्टिभिटी अथवा यसलाई चाहिँ सो गर्न चाहन्छु। हजुर यसमा जानुहोस् त लिङ्कमा learning.न्यू ट्याब खोल्नुहोस्। सर म्याडमहरू learning.ceherd.edu.np मैले यो उसमा राखिदिउँ? हजुर च्याट बक्समा राखिदियो भने चाँडै हुन्छ सर। मैले च्याट बक्समा राखिदिएँ है, सबैले हेर्नु होला। च्याट बक्समा छ यो लिङ्कमा छिर्नु होला, गर्नु होला। त्यो च्याट बक्सको पुछारतिर हुन्छ उनीहरूले हेर्दैन। त्यो हेर्नु होला है प्लिज। सबैले हेर्नु होला। तल हुन्छ कि सर, त्यो स्क्रोल गरेर हेर्नुपर्छ। हजुर स्क्रोल डाउन गरेर हेर्नु पर्ला। सबैले यो लिङ्कमा छिर्न सक्नुभयो कि भएन? म अगाडि बढौँ के गरौँ? मैले यहाँ राखेको छु, सिधै यसमा दबाउँछु, हेर्नुहोस् है। लर्निङ, म एकचोटि फेरि भन्छु, लर्निङ LEARNING learning.ceherd.edu.np है। गइसक्यो सर, छिर्यो। च्याट बक्समा पनि मैले राखिदिएको छु। अब म यसभित्र छिरेँ, हेर्नुहोस्। मिनिस्ट्री अफ एजुकेसन साइन्स, मिनिस्ट्री अफ एजुकेसन साइन्स आउँदैछ, खुल्दैछ सर। यो मेरो खुल्यो सर, गड श्रेष्ठ पास। सबैले गर्नु होला है। आगे हैन सर के हो? हजुर यो आयो, यो इन्टरफेस देखियो? यमुना बाबु देख्नुभयो यो इन्टरफेस? अब हाम्रो के थियो अघि कक्षा 3 को क्लास 3 को अलि लोड लिइरहेको सर, अलिकति गाह्रो रहेछ पेज खोल्न। यो खुल्यो? कतिजनाको खुल्यो देखाउनुहोस् त, कसैले सेयर गर्न सक्नुहुन्छ? मैले स्टप गरिदिउँ। अब यो एकजना मैले स्टप सेयर गरिदिएँ है। यति सबैको आयो कि आएन पहिला भन्नु त? मैले सेयर गरौँ सर? ल मैले स्टप गरिदिएँ। ल सरले गर्नुहोस्। देखियो सर त्यहाँ? रोक्नुहोस् है, देखिसके छैन? देखियो। ल सबैले हेर्नु होला है, हेर्नुहोस्। सरको शुभ नाम? म गुणराज सर। गुणराज सर, हस् सर। ल सर अगाडि बढ्नुहोस्। हाम्रो के थियो? क्लास 3 को लिभिङ र नन लिभिङ विज्ञान क्लास हो 3 को थियो। यो कुनमा के को खोल्नु भयो? विज्ञान होइन सर? ब्याक गर्नु एकचोटि। मैले कक्षामा जानु, त्यो कक्षामा क्लासमा जानु त। अझै ब्याक गरे हुन्छ सर। ल क्लास 3 क्लासमा जानु न। हेर क्लासमा भनेर रोक्नु। देखिया छैन? छ नि सर? छैन देखिया छ? क्लासमा जानु न पहिला, क्लास 3 मा जानु न। क्लास 3 मा ल गएँ सर। क्लिक गर्नु खै क्लास 3। हजुर भिडियोमा जानुभयो कतै तपाईँ? भिडियोतिर जानुभयो? एकचोटि ब्याक गर्नु त। ब्याक यता होइन, सुरुमा यहाँ माथिपट्टि यहाँ कक्षा यो देब्रेपट्टिको टपमा हेर्नु न। लेफ्टको टपमा हेर्नु न, यहाँतिर कक्षा। यो कति मधुरो देखिनु रहेछ। विषय भन्ने छ नि यहाँ सिकाइ चौतारीको कृपया आफ्नो कक्षा छान्नुहोस् भन्ने तल छ नि सर। 1 2 3 4 5 होइन, रोक्नु। त्यहाँ तपाईँ अर्कोतिर जानुभयो कि, त्यही भएर मैले जुनलाई फोकस गर्न खोज्दै थिएँ। हजुर एकचोटि ब्याक गर्नु न। अघिको सुरुको इन्टरफेस देखाउनुहोस् त। सुरुको यही होइन र सर? होइन सुरुको होइन त्यो। हजुरले स्टप गर्नु त, म एकचोटि देखाउँछु। ल तपाईँ रेडी भएर बस्नु, म एकचोटि फोकस देखाउँछु, त्यसपछि हजुर अगाडि बढ्नु होला है। एकचोटि हजुरले सेयरिङ स्टप गर्नु त। ल सर ल रोक्नु भयो? ल हेर्नुहोस्, यो देख्नुभयो?
गुणराज सर हजुर यो देख्नुभयो इन्टरफेस? यो देखिया यो त ब्ल्याक मात्रै देखियो त सर। होइन यो देखिया छैन मैले। सर रोक्नु सेयर भएको छैन क्या? सेयर भएको छैन कि? रोक्नु है, सरी। अब देखियो? अब देखियो। अब यहाँ हेर्नुहोस् है, यो क्लासहरू डिफ्रेन्ट दिएको छ। कक्षा 3 मा क्लिक गर्नुहोस् तपाईँ। हो मैले त्यही गरे त सर। सुन्नु कक्षा 3 मा क्लिक गर्नु होला। हजुर हेर्नुहोस् है, कक्षा 3 यो आयो, यसपछि यो आउँछ हेर्नु होला है। हो त्यो आउँछ हजुर। त्यसपछि विज्ञान स्वास्थ्य यसमा क्लिक गर्नु होला। सबै सरनामले हेर्नु होला है। अनि त्यसपछि यो सजीव वस्तुहरू भन्ने छ नि, ठीक छ? अब यहाँबाट सजीव वस्तुहरूमा क्लिक गर्नुहोस् है। सजीव र निर्जीव वस्तुहरू हेरी यसमा क्लिक गर्नुहोस्। अब यसपछि यो आयो हेर्नुहोस्। ल म अब स्टप गरेँ है त गुणराज सर? हजुर हुन्छ सर। अब हजुर यहाँबाट अगाडि बढ्नुहोस् है। सजीव र निर्जीव वस्तुहरू यहाँबाट अब अगाडि बढ्नुहोस् है। ठिक छ? हुन्छ सर हुन्छ। ल म स्टप गरेँ। ल अगाडि बढ्नु त। म पहिला सेयर गरौँ स्क्रिन। स्क्रिन सेयर गर्नु। सबैले हेर्नु होला। आयो सर? अझै देखिया छैन। सेयर भएको छैन। हेर्नु होला है सबै। अरू सर म्याडमले नै हेर्नु होला। सरले कसरी अगाडि बढ्दै जानुहुन्छ। मैले उहाँलाई नै इन्भल्भ गराएर अगाडि बढाउन चाहेँ। सर सेयर गर्नु त। मेरो सेयरमा के भइरहेछ? तल टुगल यो स्क्रिन सेयर भन्ने छ। त्यही त सेयरमा चाहिँ डीमा आइरहेछ कि सर। अघि त गर्नुभएको थियो, फेरि एकचोटि हेर्नु त। त्यही त अघि गरे हो। अहिले यो क्यान्सिल मात्रै आइरहन्छ। टिम सेयरमा चाहिँ भएन सरको? भइरहेछ सर। म ट्राई गरौँ सर? हुन्छ, अरू सरले गरे पनि हुन्छ। ल हजुर ल गर्नु त सर। अघि मैले देखाएको स्टेपबाट अगाडि बढ्नु त। पहिला सेयर गर्नुहोस्। यहाँ अरू कसैले सेयर गर्दैछन् कि क्या हो त्यो भएर? गणेश सरले गर्दै हुनुहुन्छ? हजुर। ल हो ल अगाडि बढ्नुहोस्। ल सरहरू हेर्नुहोस् है। क्लिक गर्नु त्यसलाई। अलिकति स्क्रोल डाउन गर्नु। ल हेर्नुहोस् है। यहाँ यो सिकाउने खेलहरू भनेको छ। सजीव र निर्जीव वस्तुहरूको बारेमा यसमा चाहिँ एउटा एनिमेसनको तरिकाले विद्यार्थीहरूलाई आफैले यसलाई रन पनि गर्न सक्छन् र हजुरले यसलाई चाहिँ रन गरेर विद्यार्थीलाई सो गर्न पनि सक्नुहुन्छ। अगाडि बढ्नुहोस्। स्क्रोल डाउन हेर्नु होला सबैले। स्क्रोल डाउन गर्नुहोस्। यहाँ तपाईँहरूलाई सिकाइ उपलब्धि भनेर दिएको छ। तपाईँहरूलाई क्रियाकलाप निर्देशिका भनेर पनि यसमा दिएको छ होइन। सिकाइको उपलब्धिहरू र क्रियाकलाप छ। तपाईँले अब यहाँ लिभिङ र नन लिभिङको बारेमा तपाईँ यो सुरु गरौँ भन्नेबाट स्टार्ट त्यहाँ क्लिक गर्नुहोस्। सर अगाडि बढ्नुहोस्। नेट स्लो छ क्या? यो अलि हेभी रहेछ यो पेज है। यो अलि स्लो भयो है। पेज पनि अलि हेभी नै छ सर यो। अलि 50% कहिले भयो सर? यो क्रियाकलाप निर्देशिका पछि के गर्ने? हजुर ल हेर्नुहोस् यो आयो। अब मैले एउटा दुईटा यहाँ तीनवटा चाहिँ तपाईँको सेक्सनहरू छ 1 2 3 भनेर है।
सेक्सन 1 मा अरू सब पार्टहरू पनि हुन्छ, हामी एक एक गरेर जान्छौँ। तर अब एउटा पार्ट हजुरले बढाउनु सर। किन स्टप के भयो सर? 1 लाई चलाऊ हजुर? चलाउनु न। देखिएन नि? ल खै के भयो? ल पिक्चर हजुर हजुर आयो। अब हेर्नुहोस् यतापट्टि लेफ्टमा राइट साइडमा एउटा एरो छ, त्यो एरो दबाउनुहोस्। कर्सरले तलको गाउँमा भएका वस्तुहरू छुँदै के देख्छौ हेर। ल विद्यार्थी ल छुनुस् त, हरेक उसमा के देखिन्छ? घर, मानिस, कुखुरा, हात, ढुङ्गा। म्युट गर्नु न अरू है। ठिक छ, अगाडि बढ्न सक्नुहुन्छ यसरी? अगाडि बढ्नु सर। बढ्नु अगाडि बढ्नु। सुन्दर पहाड देख्यौ? यिनीहरू सबै निर्जीव वस्तुहरू हुन्। तिमीले मानिस, हात र कुखुराहरू पनि देख्यौ होला। यी सबै साउन्ड सुनेन भने माथि लेखेको नि छ। त्यही त। ठिक छ सर, अगाडि बढ्नु। अब कति कहाँ आयो? बिरुवाहरू हुन्। जनावर र बिरुवाहरू सचेत वस्तुहरू हुन्। अरू सर म्याडमले हेरिराख्नु भएको छ? आफूले पनि प्रयास गरिराख्नु भएको छ? सर यो भइरहेछ। ल हेर्नुहोस् है, कति लाइभली फिल गर्छन् होला यो एनिमेसनबाट। तपाईँहरूले मनन गर्नुहोस्, कस्तो लाग्छ? यो साउन्ड कसको आयो? अलिकति सर ब्याकग्राउन्ड नोइज आइरहेछ। फिचर्सको आधारमा कसरी के गरिराखेको छ त भन्दा अब लिभिङ र नन लिभिङलाई यसले चाहिँ बुझाउँदैछ। मेजर क्यारेक्टरिस्टिक्स फिचर्स अफ द लिभिङ थिङ्सको बारेमा। अगाडि बढ्नु सर। सजीव वस्तुहरूको शारीरिक बनोट अनुसार तिनीहरूको चाल पनि फरक फरक हुन्छ। मानिस हिँड्छ, माछा पौरन्छ, चरा उड्छ। तर निर्जीव वस्तुले आफ्नो चाल देखाउन सक्दैन। हामीले बल लगाएपछि मात्र यिनीहरू चालमा आउँछन्। जस्तै हामीले चलाएपछि मात्रै साइकल घुर्छ। सजीवको वृद्धि हुन्छ। जनावरहरू सानोबाट बढ्दै गएर ठुलो आकारमा पुग्छन्। त्यस्तै गरी बोट बिरुवा, रुख तथा अन्न बाली पनि। ठिक छ, देखिरहनु भएको छ है। अब यो हेर्नुहोस् है, यो हरेक तपाईँले यो चाहिँ सिकाइ चौतारीलाई यसरी एक खालको चाहिँ विद्यार्थीहरूलाई बढी मोटिभेट गर्नको लागि अथवा उनीहरूलाई इन्सपायर गर्नको लागि एउटा इन्जोयको मोमेन्टबाट अगाडि बढाउनको लागि यो एक्टिभिटीमा पनि इन्भल्भ गराउन सक्नुहुन्छ। अहिले हाम्रो गणेश सरले गर्नुभएको होइन त यो? गणेश सर? हजुर सर। सरले रन गरिराख्नु भएको छ है? हजुर सर। हुन्छ सर। अब अरू सर म्याडमले यसलाई आफूले पनि एकचोटि ट्राई गर्नु होला। मैले लिङ्क त्यसमा पनि राखिदिएको छु। सरले एकचोटि अब यसलाई रोक्नु पर्ला। अब हामीसँग टाइम धेरै छैन, त्यसमा भएको हुनाले गणेश सर है यसलाई रोकौँ। अब मैले अर्को एउटा उसमा लान्छु सर म्याडमहरूलाई। मैले गराइरहेको भएर सहिलो भएको सर। हजुर हजुर। अब ठिकै छ, यो सरले चाहिँ गर्नु हो। मैले अब यो स्क्रिन सेयर गर्दैछु। हेर्नुहोस् है, अब अर्को पनि इन्ट्रेस्टिङ छ, हेर्नु होला। अब हामी हेर्नुहोस् है, यो अनलाइन पोर्टलको पनि कुरा गऱ्यौँ। अब यसपछि नेक्स्टमा जाउँ त। युजिङ लाइभ वर्कसिट भनेको छ है। अब म फेरि यो लिङ्क सर म्याडमहरूलाई लिङ्क पठाउँछु च्याट बक्समा, हेर्नु होला है।
अहिले यो देखिराख्नु भएको छ है। यो चार बक्स मैले लिङ्क पठाउँछु, यसमा हेर्नुहोस् त। वर्कसिट, लाइभ वर्कसिट हामी क्रिएट गरेर विद्यार्थीलाई कसरी चाहिँ इन्भल्भ गराउने। यो लिङ्कमा छिर्नुहोस्। सर म्याडमहरु छिर्नु भयो? म छिर्ने सर, गणेश श्रेष्ठ। सबै छिर्नुहोस् प्लिज। अब यो यसमा सबै हजुर कतिजना त्यहाँ इन्ट्री गर्नुहुन्छ त्यसको रेकर्ड मसँग आउँछ है। सबै सर म्याडमहरु यसमा छिर्नु होला। लिङ्क भन्नु त कतिजना छिर्नु भयो? हजुर म छिरी सर। 2 जना। अरु? अब मैले यहाँ क्लिक गरेँ, हेर्नुहोस् है। यसमा यो लिङ्कमा म चाहिँ छिरेँ। देख्नुभयो यो? हो हो, सबैको आयो? आयो सर। कतिजनाको आयो ल भन्नुहोस् त? कतिजनाको आयो? मेरो नि आयो सर। ल भन्नुहोस् अरू। ल अब सरहरूले मलाई के गर्नु पर्यो भन्दाखेरि यसमा यो तपाईँको लाइभ वर्कसिट हो। यसमा विद्यार्थीले इन्स्टेन्टली तपाईँहरूले चाहिँ यो दिएको काम चाहिँ विद्यार्थीले टास्क गर्छन् र मलाई सेन्ड गर् अथवा हजुरहरूलाई सेन्ड गर्छन् उतिखेरै है। यो अनलाइन उसबाट चाहिँ गर्न सकिन्छ। तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ र अनि त्यसपछि यो सबैलाई क्लिक गरिसक्नुहोस् त। त्यसपछि क्लिक गरिसकेपछि यसलाई फिनिस गर्नुहोस्। सुन्नुभयो? कतिजना छिर्नुभयो यसमा यो लिङ्कभित्र पहिला भन्नु त? अब जाना चाहिँ कसरी भन्ने सर? अब हामी इन्डिभिजुअल रूपमा हैन, मतलब बोल्नु न। गणेश श्रेष्ठ। गणेश श्रेष्ठ। अरू? गुणराज। गुणराज। मेरो चाहिँ छिरे छैन सर। मेरो यो च्याट बक्सै नचलेर प्रब्लम भएको। लिङ्कै एकैचोटि हराउँछ हैन। च्याट बक्समा लिङ्क कपी गर्न पाएछ सर सकिले गुटाले नि यो च्याट बक्सबाट उनी भएन, कपी उनी भएन। ऋषिश्वर सर, पौडेल, गणेशजी छिरिसक्नुभयो? गुणराजजी छिर्नुभयो? अम्बिका लामिछाने, उदय सर। हजुर सर म मोबाइलबाट छिरे सर। ल ठीक छ। त्यसमा अब त्यहाँ के गर्नु होला, मैले सबै छिर्नुहोस् है। त्यो लिङ्क सबै छिरिसकेपछि अब हेर्नु होला। म पनि छिरे सर। सुन्नु त, अब हजुरहरूले यसमा क्लिक गर्नु होला। लिभिङ नन लिभिङ, लिभिङ नन लिभिङमा क्लिक गर्नु होला। त्यसपछि हेर्नुहोस् है, टाइम धेरै छैन। छिटो गर्नु त ल। सर यो त सुरुमा होमबाट कुनमा जाने सर? यो हजुर मैले दिएको त्यो लिङ्कमा सिधै छिर्नुभयो भने तपाईँ यो चाहिँ इन्टरफेस देख्नुहुन्छ है। लाइभ वर्कसिट भन्ने छ, यसमा चाहिँ यो पार्ट देख्नुहुन्छ तपाईँले। हजुर देखियो। अब सरहरूले चाहिँ यसमा क्लिक गर्नुहोस्। लिभिङ र नन लिभिङमा सबैमा गर्नुहोस् त ल। जस्तै यो लिभिङ नन लिभिङ के हो गर्नु सबैले। अब सबैले सक्नुभयो? जस्तो मैले एउटा मात्रै गर्छु ल। सरहरू सबै गर्नुहोस्। अनि यो विद्यार्थीहरूलाई कसरी चाहिँ इन्टरेक्टिभ तरिकाले अगाडि बढाउन सक्छ भन्ने बारेमा यो टिचरले हेर्न सक्दैन सर? यो अब म भन्छु, अहिले भन्दैछु। मैले सबैले सक्नु त? यो सकिसक्नु भयो? कतिजनाले सक्नुभयो? कति गरिसक्नुभयो? कतिजनाले गर्नुभयो? गणेश सर, गुणराज सर, कसले गर्नुभयो? मैले गरि सर। गुणराज।
अब गरिसकेको भए अब हेर्नुहोस् है म अगाडि बढेँ टाइम अलिकति छोटो भएको हुनाले अब फिनिस गर्नुहोस् सकिएपछि फिनिस पनि गरियो गर्नुभयो त्यसपछि सबै छिर्नुहोस् है नछिरिकन हुँदैन कतिजनाले गर्नुभयो यहाँ अहिले 2 जना मात्रै आएर भएन सबै आउनु पर्यो नि अब तपाईहरुले हेर्नुहोस् है चेक माई एन्सर भनेर स्टुडेन्टले उतिखेरै आफ्नो एन्सर चेक गर्न पनि सक्छन् हैन त्यो चेक पनि गरिसक्यो अथवा यो इमेल चाहिँ तपाईलाई माई टिचरलाई पनि पठाउन सक्छन् हैन अब म अगाडि बढे इमेल माई एन्सर टु माई टिचर भनेको छ ल मैले यसमा क्लिक गरेँ तपाईको आफ्नो नाम लेख्नुस् लेख्नुभयो नाम लेख्नुस् त्यसपछि लेभल कति हो लेभल लेख्नुस् ग्रेड कति हो हैन ग्रेड 3 सब्जेक्ट लेख्नुस् साइन्स अब इमेल एड्रेस लेख्नुस् त यहाँ लास्टमा मैले सर म्याडमहरु हजुरहरुले गर्नुभएको छ यो अब यो इमेल एड्रेस यहाँ टाइप गर्नु त आउँछ कि आउँदैन त्यहाँ हेर्नुस् त यो चेक गरिसके टिचरलाई दिनी चाहिँ हराए सर फेरि हराउँदैन यो क्लिक गर्नुस् त्यसपछि यो मेरो इमेल एड्रेस छ यहाँ गर्नुस् त्यसपछि सेन्ड गर्नुस् लेभल के सर लेभल त ग्रेड 3 नै लेख्नु न व्हाट डु यु वान्ट टु डु भन्ने आएन सर मेरोमा चेक गरेर 10 मा 10% मात्रै भन्यो हजुर इमेल माई एन्सर टु माई टिचर भनेर चाहिँ त्यो फेरि सुन्नु न त्यसलाई चाहिँ एकचोटी क्लोज गरेर फेरि अर्कोचोटी गर्नु न मलाई है त्यसलाई क्लोज गर्नुस् फेरि अहिले उसबाट छिरेर एकचोटी गर्नु न त्यसलाई क्लोज गर्न सक्छु तपाईहरु जान्नुस् म चाहिँ स्कुल सब्जेक्ट साइन्स हैन सर हजुर अनि इमेल हानेर सेन्ड गर्दिनु सर इमेल हानेर सेन्ड गर्दिनुस् इमेल कसको आफ्नै हान्ने सर यो हैन मेरो तपाईको जस्तो स्टुडेन्टले तपाईको चाहिँ इमेल हान्छन् अहिले मेरो इमेल हान्नु सक्छ तपाईको इमेल हान्न पर्यो यहाँ मैले देखाइरहेको छु हेर्नुमा छ पठाउनु त सर तपाईको यहाँ हेर्नु न यहाँ देखाइरहेको छु मैले शेयर भए नि यो च्याट बक्समा prem@ku.edu.np मैले सो गरेको डिस्प्ले गरेको देख्नु भएको छ कि नै देखिएछ हो हैन च्याट बक्समा हाल्दिए कपी गर्न हुन्थ्यो च्याट बक्समा हाल्दिनु इमेलमा च्याट बक्स हाल्दिनु त सर इमेल माई एन्सर सेन्ड गर्नुस् त ल कतिजनाको इमेल खोइ त च्याट बक्समा पठाइदिन्छु मैले सेन्ड गरे सर हेर्नुस् है हेर्नुस् अब यो मेरो स्क्रिन तर्फ पनि यसो याद गर्दै गर्नु होला स्क्रिनमा हेर्नु छ मेरो छ सर यो तपाईले साइन इन लगइन गर्नुपर्छ लगइन गरेर तपाईले टिचरको पोस्टमा चाहिँ यो मैले अलरेडी गरिसकेको हुनाले अहिले हजुरले हेर्न सक्नुहुन्छ हैन लेख्दैन लेभल 3 यो अब जस्तो यहाँ हेर्नुस् त कतिजनाले गर्नुभएको छ म हेर्छु नोटिफिकेसनमा जान्छु म ल गुड को लेख्नु भएको छ सुरुमा यादव सर दिल्ली ऋषि सर गणेश सर बबिता जिरेल रमेश न्युपाने ठीक छ देख्नु भयो तपाईको यहाँ डिस्प्ले पनि भइरहेको छ यसो बोल्नु न एक दुई जना देखिरहेको छु सर हो अब यसरी स्टुडेन्टको चाहिँ रिपोर्ट तपाईले आफै यसरी हेर्न सक्नुहुन्छ सबैको यसरी नोटिफिकेसन आउँछ त्यसको लागि के गर्नुपर्छ थाहा छ तपाईहरुले यो जुन लिंकको सुरु यसको लिंक छ www.liveworksheet.com मा गएर तपाईले पहिला लगइन गर्नुपर्छ टिचरले है यो मैले अलरेडी गरिसकेको हुनाले तपाईहरुको रिपोर्ट मैले देखाए नि यहाँ देख्नु भयो हैन सबैले अब म यसलाई यही रोके है सर यसलाई यही रोके म अब अगाडि बढ्न चाहे टाइम हामीसँग धेरै छैन ठीक छ है
अब यसरी यो लाइभ वर्कसिटबाट पनि विद्यार्थीहरूलाई के त एउटा एक्टिभिटीमा इन्भल्भ गराएर हैन इन्स्टेन्टली चाहिँ के गर्न सक्नुहुन्छ विद्यार्थीलाई उ गर्न सक्नुहुन्छ। अब यो अर्को गुगल क्लासरुममा पनि लान सक्नुहुन्छ है। सुन्नुभयो सर म्याडमहरुले? म्युट गरिदिनु न। अलिकति एकजना बस्नै पर्ने भयो भएन। हेर्नुभयो यो मैले अरु भने त्यसै गरी यो युजिङ सिमुलेसन सरस्वती मिसको बच्चा करा है क्या? यस्तो यो अलि भएन के? हल्ला हो के सर? अब सर म्याडमहरु मैले एउटा चाहिँ हजुरहरुलाई दुईटा यसमा पनि प्र्याक्टिस गराएँ। म अर्को अब चाहिँ सरसर्ती देखाउँछु। यो युजिङ सिमुलेसन भनेको छ। यो मैले लिंक यहाँ राखेको छु है। यो लिंक यहाँ राखेको छु। यसरी यो सिमुलेसनको माध्यमबाट पनि विद्यार्थीहरुलाई के त यो डिफरेन्ट चाहिँ यो लिभिङ र नन लिभिङ तीनटा कोलमहरु छ। नट स्योर भन्ने चाहिँ एउटा लिभिङ, एउटाको नन लिभिङ, अर्को नट स्योर भन्ने कोलममा यिनीहरुले यसले चाहिँ ड्र्याग गरेर यहाँ चाहिँ ड्रप गर्छन्। सुन्नुभयो सर म्याडमहरु? हजुरले एकचोटी प्र्याक्टिस गर्नु होला। मेरो टाइम कन्स्ट्रेन्टले गर्दाखेरि यो मैले सो गरिन, अलिकति बाँकी भएको हुनाले है। यो लिंकमा छिर्नु होला। यो लिंकमा छिर्नुभयो भने तपाईहरुले यो पोर्सनबाट जुन मैले देखाइरहेको छु नि देख्नु भएको छ? यहाँ तपाईहरुको डिफरेन्ट चाहिँ फिगरहरु छ हैन। यो काउ, फायर, मशरुम यो सबैको फिगरहरु छ। हजुरले के गर्नु पर्यो भन्दा विद्यार्थीहरुले के गर्छन् भन्दा यो पिकअप गरेर लिभिङ, नन लिभिङ र नट स्योर यसरी चाहिँ क्याटेगोराइज गर्छन्। अनि इन्स्टेन्टली उनीहरुले पनि के थाहा पाउँछन् भन्दाखेरि लिभिङ राइट रङ पनि इभ्यालुएसन गर्न पाउँछन्। यो गेमलाई रिसेट पनि गर्न सक्नुहुन्छ है। रिसेट पनि गर्न सकिन्छ। उतिखेर यो एड्रेस चाहिँ च्याट बक्समा हाल्दिनु पाए हुन्थ्यो। यो हुन्छ, यो म राखिदिउँला। यो लिंकमा हजुरहरु छिर्नु होला। यसरी यो सिमुलेसनको पनि प्रयोग गरेर यसरी नन लिभिङ र नन लिभिङको बारेमा विद्यार्थीहरुलाई एउटा एक्टिभिटीमा इन्भल्भ गराउन सकिन्छ मात्रै भने यो म च्याट बक्समा राखिदिन्छु। हजुरहरुले गर्नु होला। च्याट बक्समा मैले राखिदिन्छु। यो म अलिकति हिजोको अलिकति थोरै हजुरहरुलाई हिजोको बारेमा पनि भन्नुपर्ने भएको हुनाले मैले राखिदिएँ च्याट बक्समा। देख्नुभयो? अब अर्को छ हेर्नुस् है। यो युजिङ क्विज टुल्सको माध्यमबाट जस्तै मैले एउटा भिडियो देखाएको छु। डिफरेन्ट क्विज टुल्सको युज गरेर पनि विद्यार्थीहरुलाई एउटा एक्टिभिटीमा इन्भल्भ गराउन सकिन्छ। यो मैले पछि चाहिँ सर हाम्रो म्याडमले चाहिँ हजुरहरुलाई यसको बारेमा एउटा छुट्टै सेसन छ, फेरि भन्नुहुनेछ। मैले यहाँ एउटा सानो भिडियो क्लिप मात्र देखाउन खोजेको। हेर्नुस्। Question: A living thing. Option 1 doesn't need water. Option 2 needs water. यो मैले सो मात्रै गरेको हो। यसरी क्विजबाट क्विज टुलको युज गरेर विद्यार्थीहरुको के त भन्दा एक खालको चाहिँ इभ्यालुएसन पनि गर्न सकिने भयो। उनीहरुलाई यो एउटा लर्निङ एक्टिभिटीमा इन्भल्भ पनि गराउन सकिने भयो। एसेसमेन्ट पनि हुने भयो साइमल्टेनियसली हैन। एउटा मैले यो क्विज टुलको बारेमा जस्तै क्विजिज, काउट, टेस्टमोज, क्विजलेट र नियरपोड डिफरेन्ट चाहिँ क्विज टुल्सहरु छन्। यो प्रयोग गर्न सक्नुहुनेछ युजिङ क्विज टुल्सको आधारमा। अर्को मैले एउटा भिडियो क्लिप देखाएँ। भिडियो क्लिप कसरी देखाउने भन्दाखेरि है भिडियो क्लिपको आधारमा पनि and non-living things. How do we know if something is living? Living things can move, grow, breathe, reproduce, and require nutrients like food and water. Hey? Let's look at an example of a living thing. Does a bear move? Yes. Does a bear grow? Yes. Does a bear need nutrients like food and water? Yes. Does a bear breathe? Yes. Does a bear reproduce? Yes. So is a bear living or non-living? That's right. It's living. So how do we know if अब मैले यसलाई यही रोके यसरी भिडियोको हजुर यसमा यो भिडियोमा पुग्ने लिंक कुन हो? यसको भिडियोमा म लिंक राख्दिउँला। त्यो उसमा पनि राखेको छु मैले।
यसको यो राख्छु, यो यसरी युज गर्न सक्नुहुन्छ। मैले केवल के भने एउटा क्विज टुलको बारेमा भने, अर्को भिडियो पनि यसरी चाहिँ अब अनलाइन माध्यमबाट विद्यार्थीले एकचोटि भिडियो देखाइदिन सक्नुहुन्छ अनि त्यसपछि एक्सप्लेनेसन गर्न सक्नुहुन्छ। बढी चाहिँ उनीहरूले चाहिँ सिकाइप्रतिको एउटा जागरण उत्पन्न गर्न सक्नुहुन्छ भनेर मैले यो भिडियो राखेको। यसरी प्रयोग गर्न पनि सक्नुहुनेछ है। यसमा मैले यति नै गरेँ। अब सर म्याडमहरूलाई एउटा होम टास्क भनौँ, यो हजुरहरूले यो मेरो स्लाइड हेरेर गर्न सक्नुहुनेछ। यो ग्रेड 6 को साइन्स र फोर्स र मोसन अन्तर्गतको यो इफेक्ट्स अफ फोर्स भन्ने छ। यसलाई कसरी तपाईँहरूले डिफ्रेन्ट एक्टिभिटी बेस्ड लर्निङको आधारमा कसरी बढाउन सक्नुहुन्छ, तपाईँहरूले एउटा प्लान सेटअप गर्नुपर्ने हुन्छ। यो सेटअप हजुरहरूले गर्नु आज अब टाइम कन्स्ट्रेन्टले गर्दा भ्याइएन, हजुरहरूले बेलुका चाहिँ ट्राई गर्नु होला है। इफेक्ट्स अफ फोर्स मोसन यो क्लास 6 को साइन्सको हो। यसलाई तपाईँले एक्टिभिटी बेस्ड लर्निङ अनुसार अगाडि बढाउन चाहनु भने यु हेभ टु प्रिपेयर द टेन्टेटिभ प्लान फर द एक्टिभिटी बेस्ड लर्निङ। यु क्यान युज दिस कन्सेप्ट अर यु क्यान युज एज यु नो, तपाईँ एज युर एक्सपिरियन्सको आधारमा पनि तपाईँले एक्सप्रेस गर्न सक्नुहुन्छ है। सर म्याडमहरू मैले यसलाई यति नै भने, केही छ भने भन्नु होला। यी कन्सेप्टहरू यो पोइन्टहरू कन्सिडर गर्न सक्नुहुन्छ। अब मैले लास्टमा एउटा फोकस गर्न खोजेको कुरा, हिजो पनि सर म्याडमलाई मैले नदेखाएको हुनाले यो आज देखाउँछु नि भनेर, जस्तै ग्रेड 8 को यो साइन्सको एसिड बेस र सल्ट अथवा एसिडिक बेसिक र न्युट्रल सब्सटेन्सेसको बारेमा विद्यार्थीहरूलाई एक्सपेरिमेन्टबाट कसरी गर्न सकिन्छ, बुझ्नुभयो? एक्सपेरिमेन्ट हामीले क्लासमै अथवा ल्याब बेस्ड एक्सपेरिमेन्ट गरेर कुन सब्सटेन्सेस, जस्तो यो सोलुसन ए यो सोलुसन बी भनेर दियो भने यो ए र बीमा कुन एसिडिक हो कुन बेसिक हो भनेर विद्यार्थीले कसरी पत्ता लगाउने अथवा कसरी जान्ने भन्ने कुरा बाई युजिङ द लिटमस पेपर एउटा, र अर्को युनिभर्सल पिएच मिटर, अरू पनि मिथाइल ओरेन्ज इन्डिकेटर पनि युज गर्न सकिन्छ। दुईटालाई मैले फोकस गरेको छु। यसलाई उनीहरूले नै भनौँ डिफ्रेन्ट एबिसिडी तपाईँले दिन सक्नुहुन्छ अनि कुन एसिडिक हो कुन बेसिक हो भनेर उनीहरूले आफै एक्सपेरिमेन्ट गरेर पत्ता लगाउन सक्छन्। जुन मैले यो डेमोबाट देखाउन खोजेको यो फिगरबाट यहाँ एसिडिक मिडियममा ब्लू लिटमस पेपर केमा जान्छ, रेडमा जान्छ, अनि बेसिक सोलुसनमा यदि रेड लिटमस पेपर छ भने त्यो केमा जान्छ, ब्लूमा जान्छ। अनि यदि युनिभर्सल पिएच मिटर यदि युज गरेको छन् भने विद्यार्थीहरूले यो पिएच यो चाहिँ स्केल छ जहाँ एसिडिक न्युट्रल र अल्कालिन भनेको छ, यसले आफ्नो कलर कस्तो एक्जिबिट गर्छ त्यो कलर योसँग टाइअप गरेर म्याचअप गरेर होइन यो कलर चाहिँ कस्तो छ त्यो अनुसार यो चाहिँ एसिडिक हो कि बेसिक हो भनेर यसरी छुटाउन सकिन्छ भनेर यो एक्सपेरिमेन्ट उनीहरूलाई तपाईँले भनौँ न दुईटा अथवा तीनटा चाहिँ सेट दिनुहोस्, ग्रुप वाइज दिनुहोस्, अनि ल तिमीहरूले आफै काम गर एसिड हो कि बेसिक हो यो छुट्टाऊ, तिमीहरूले सोलुसन छुट्टाउन सक्छौ भनेर एक्सपेरिमेन्टबाट उनीहरू आफै इन्भल्भ भएर गराउन पनि सक्नुहुन्छ। यो तपाईँले डेमो गर्न पनि सक्नुहुन्छ, विद्यार्थी स्वयं इन्भल्भ भएर यो गर्न पनि सक्छन्। ठिक छ, यो मैले यसमा यति नै भने। सर म्याडमलाई केही छ यसमा सोध्नुपर्ने छ भने भनिहाल्नुहोस्, नत्र म अर्कोमा गएँ। हिजो मैले सोधेको अथवा एउटा छोडेको पार्ट थियो युजिङ सिमुलेसन टुल भन्ने। सिमुलेसन टुलमा इन्भल्भ गराएर जसरी अघि हामी एक्सपेरिमेन्टबाट गऱ्यौँ नि त्यस्तै तपाईसँग भएका चिजहरू, जस्तै यहाँ एज अ सिमुलेटरकोमा भएका डिफ्रेन्ट चिजहरूलाई एसिडिक र बेसिक कसरी पत्ता लगाउने होइन, यो चाहिँ पिएच यो चाहिँ स्केलबाट पिएच स्केलको सहायताबाट पिएच स्केलमा 1 to 14 तपाईँको चाहिँ पिएच भ्यालु हुन्छ, 7 न्युट्रल हुन्छ, 14 तर्फ गयो भने बेसिक अल्कालिन हुन्छ, 1 तिर आयो भने एसिडिक हुन्छ। यो युज गरेर कुन एसिडिक कुन बेसिक हो भनेर देखाउने। र अर्को कुरा डाइल्युसन गर्दाखेरि कसरी चाहिँ पिएच भ्यालु भेरी गर्छ चेन्ज गर्छ भन्ने कुरा यो सिमुलेसनबाट मैले देखाउन खोज्दैछु है सर म्याडमहरूलाई। अब हेर्नुहोस् त यो सिमुलेटर देख्नु भएको छ, यो सेयर भइरहेछ। अब जस्तो मैले सिम्पल यहाँ यो नब छ, यहाँ तपाईँको पिएच स्केलको रूपमा छ यो, अनि यो चाहिँ नब, यसमा चाहिँ डिफ्रेन्ट वाटर हेर्नुहोस् है सब्सटेन्सेसहरू, यी डिफ्रेन्ट सब्सटेन्सेसहरू छन्। यहाँबाट डिफ्रेन्ट सब्सटेन्स एट अ टाइम तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यो नबलाई प्रेस गरेर, अनि यताबाट वाटर चाहिँ तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। अब वाटरलाई जस्तो तपाईँको चाहिँ यसलाई क्लिक गर्नु भने हेर्नुहोस् है वाटर आउँछ, यहाँ वाटर ड्रप हुन्छ। अब वाटर के हो न्युट्रल हो कि के हो भनेर चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो भने बाई युजिङ द पिएच मैले हाफ यति राखेँ है। अब यो नबलाई त्यो प्र्याक्टिस गर्नुलाई गएर ल्याइ हेर्नुहोस् है पिएच कति देखायो हेर्नुहोस् त वाटरको, दिस इज द न्युट्रल होइन, न्युट्रल छ भनेर तपाईँले देखाउन सक्नुहुन्छ। अनि त्यस्तै अब अर्को सब्सटेन्सेस तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ, जस्तै तपाईँले
ब्लड ल ब्लडलाई चुज गर्नुभयो हैन अनि यो नबलाई फेरि प्रेस गर्नुभयो हेर्नुस् त पीएच स्केल कति देखाउँछ पीएच स्केलले पीएच भ्यालु कति देखाउँछ कति देखायो हेर्नुस् त 7.40 हैन हो 7 अब के बुझ्नु पर्यो भन्दा यसको आधारमा यो चाहिँ सब्स्टेन्सेस के छ त जस्तो ब्लड भनेको यो के हो त यो चाहिँ बेसिक नेचरको रहेछ किनकि एक्ज्याक्टली 7 भयो भने यो न्यूट्रल हो त्यसभन्दा जति तपाईको 14 तर्फ जान्छ यो अल्कालिन बेसिक नेचरको हुन्छ अब मैले यसमा एउटा फेरि एक्टिभिटी देखाउनु खोजेँ जस्तो वाटर राख्दिए हेर्नुस् है अघि कति थियो 7.40 थियो अहिले घट्दै गछ ल हेर्नुस् यो के भयो किन यस्तो भयो ल हेर्नुस् त डाइल्युसन गरियो नि यहाँ हैन डाइल्युसन गर्दाखेरि पीएच भ्यालु के भयो घट्यो कि बढ्यो पीएच भ्यालु घट्यो पीएच भ्यालु किन घट्यो होला सर पानी र रगतको मिश्रण भएपछि पानीले पनि अलिअलि ठाउँ लिन्छ होला नि यहाँ के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ हाइड्रोजन हाइड्रोक्सिल आयन जुन कन्सन्ट्रेसन त्यो पनि कन्सिडर दिन सक्नुहुन्छ जुन वाटर भनेको न्यूट्रल हुन्छ अब त्यो राखिसकेपछि वाटर अटो आयनाइजेसन हुँदाखेरि हाइड्रोनियम आयन र OH बन्छ हाइड्रोजन आयन यसमा हाइड्रोक्सिल आयन चाहिँ तपाईको के हुन्छ घट्दै जान्छ त्यसमाले पीएच भ्यालु चाहिँ के हुने भयो त एसिडिक तर्फ चाहिँ यतापट्टि अथवा न्यूट्रल तर्फ आउन चाहन्छ है त्यस्तै मैले अर्को एउटा देखाएँ कफी देखाउँछु है कफी के छ कफी हेर्नुस् त ल हेर्नुस् कफी के रहेछ एसिडिक रहेछ है अब यसले 5 पीएच देखायो भनेको 7 भन्दा थोरै भयो यो एसिडिक नेचरको यो सब्स्टेन्स एसिडिक नेचरको रहेछ भन्ने कुरो बुझियो अब यसलाई डाइल्युसन गर्नुस् त के भयो पीएच भ्यालु के भयो पीएच भ्यालु के भयो घट्यो कि बढ्यो न्यूट्रल भयो बढ्यो हैन त हजुर पीएच भ्यालु टेन्डिङ टुवर्ड द अथवा मुभिङ टुवर्ड द 7 न्यूट्रल तर्फ गइरहेको छ यो किन होला अघि एसिडिक थियो 5 देखाएको थियो अहिले चाहिँ तपाईको पीएच भ्यालु 5 देखाएको थियो अघि अहिले बढेर 5.29 भयो पीएच भ्यालु अपन डाइल्युसन किन होला कन्सन्ट्रेसन लो भयो हो कन्सन्ट्रेसन के को लो भयो कसको कन्सन्ट्रेसन घट्यो कफी हजुर कफीको अब ठीक छ यसमा भन्नु खोजेको कुरा के हो भन्दाखेरि यसमा हाइड्रोनियम आयन H3O+ भन्ने हुन्छ त्यो H3O+ अथवा H+ को आयन कन्सन्ट्रेसन घट्यो भने पीएच भ्यालु बढ्छ बुझ्नुभयो डाइल्युसन गर्दाखेरि हाइड्रोजन आयनको कन्सन्ट्रेसन घट्यो यदि लिटरल मिनिङमा हाइड्रोजन आयन र हाइड्रोक्सिल आयनको टर्ममा बुझ्न खोज्नु भयो भने त्यहाँ चाहिँ डाइल्युसन भयो भने कन्सन्ट्रेसन त घट्छ के को घट्छ भनेर त्यसलाई बुझाउनु पर्यो भने हाइड्रोनियम आयन अथवा H+ आयन घट्यो त्यो घटेको हुनाले पीएच भ्यालु के हुन्छ बढ्छ किनकि डाइल्युसनको कारणले गर्दाखेरि ल मैले यसमा सरले यो चाहिँ हेर्नु होला यो फेटको सिमुलेसन हो ठीक छ अब फेटको सिमुलेसन हजुरले एकचोटि ट्राई पनि गर्नु होला यति भन्दै त्यसको च्याट बक्समा लेखिदिनु सर फेटको सिमुलेसनको एड्रेस fed.colorado. मैले हिजो पनि तपाईलाई दिइसकेको छु सर एकचोटि हेर्नु होला नि .com होला है हैन सर हजुर फेट इन्टरएक्टिभ सिमुलेसन भनेर दिनुभयो होला हिजो हैन मैले त्यो दिएको छु त्यो फेट CDO सर फेट CDO RADO होला हैन सर रुक्नु है फेट CO yellow RADO फेट सुन्नुस् PHET fed.colorado.edu है edu रहेछ मैले यो हान्नु भयो नि तपाई यसमा जान्नुहुन्छ ओके है सर म्याडमहरु अब मैले चाहिँ सरी यसको बारेमा मैले भनिसकेँ यसको बारेमा भनिसकेँ है अब यसको बारेमा मैले सकेँ लास्टमा कन्क्लुजनमा तपाईहरुले यो एक्टिभिटी बेस्ड लर्निङलाई प्रयोग गर्दाखेरि कति इफेक्टिभनेस होला भन्ने कुरालाई यसलाई कन्क्लुड गर्न खोजेको पक्कै पनि स्टुडेन्टको मोटिभेसन बढाउन सकिन्छ र एचिभमेन्ट इन्हान्स गर्न सकिन्छ साथसाथै विद्यार्थीहरुमा एउटा हायर अर्डर थिंकिङ स्किल चाहिँ डेभलप गर्न सकिन्छ एउटा कुरा छँदैछ र अर्को कुरा विद्यार्थीहरुमा एउटा इफिसिएन्ट लर्निङ एक्सपिरियन्स जेनेरेट गर्न सकिन्छ र हाम्रो टिचिङ जुन लर्निङ आउटकम छ त्यो पनि के हुन्छ अलिकति चाहिँ बढ्छ सिक्ने प्रतिको सिकाइ प्रतिको लगाव बढ्छ उपलब्धि पनि बढ्छन् भन्ने कुरालाई मैले कन्क्लुजनमा राखेँ बाँकी लास्टमा सर म्याडमहरुलाई केही छ भने चाहिँ शेयर गर्न अनुरोध गर्दछु
यति भन्दै सर म्याडम कसैलाई चाहिँ केही प्रेम सर हजुर सर हामीसँग टाइम सभाचार भइसकेछ हैन हजुर अर्को क्लास यसपछि सुशील सरको क्लास छ तुरुन्तै हजुर हजुर त्यही भएर अब उहाँलाई थोरै 5 मिनेट ब्रेक पनि दिनुपर्ने हुन्छ हजुर